अलिअलि, तर तपाईँलाई भन्दा बढी तपाईँको ब्रोकरलाई फाइदा हुन्छ, अलिकति फाइदा प्रफिटको मार्जिन नै राखेर गर्नु होला। यो सबै इन्डिकेटरहरू मैले आवश्यकता अनुसार चलाउने इन्डिकेटरका नामहरू हुन्, टेक्निकल इन्डिकेटरका सबै एकैचोटि चलाउनु पर्छ भन्ने छैन। यो चाहिँ टुल बक्स हो, मेरो इन्डिकेटरहरूको टुल बक्स हो। जतिखेर जुन आवश्यक पर्छ त्यो चलाउँछु। र अब अलिकति टाइम गइसकेको हुनाले आज मैले फेसबुकबाट लिएको छैन, किनकि फेसबुकमा एकदमै थोरै डिमान्डहरू आएको छ र त्यो रिप्लिकेटिङ डिमान्डहरू छैन। अनि सबै लिँदा, एउटा एउटा कम्पनी लिँदाखेरि त्यो सम्भव हुँदैन, हामीले मोस्ट डिमान्डेड कम्पनीलाई लिने हो, होइन? त्यस कारण फेसबुकको म धेरै कम्पाइल भएर गएछ भने अर्को सातामा म ल्याउँला। आज चाहिँ मैले फेसबुकबाट त्यति धेरै लिनुपर्ने कम्पनी देखेको छैन। छ आएका छन्, 20-22 रिक्वेस्टहरू आएका छन्, तर त्यो चाहिँ सबै 20-22 कम्पनी आएका छन्। रिप्लिकेटिङ नभएपछि कुनलाई मोस्ट डिमान्डेड भनेर भन्ने त्यो कन्फ्युजिङ भयो। त्यसकारण मैले आज फुल्ली लाइभमा आएको साथीहरूको मात्रै मैले लिन्छु। ल साथीहरू, स्टार्ट गरौँ। तपाईँहरूले केही कम्पनी लेख्न थालिसक्नु भएको रहेछ, तर एकजनाले एकपटकमा एउटा कम्पनी मात्र लेखिदिनु होला। धेरै कम्पनीहरू एकैजनाले लेख्नुभयो भने त्यो अलिकति म्यानुपुलेसन टाइपको हुन्छ र त्यसलाई हामी रिमुभ गर्छौँ। त्यसलाई अन्यथा नमान्नु होला साथीहरू, किनकि यहाँ हामीले रियल्ली हाम्रो मासमा के डिमान्ड रहेछ भनेर बुझ्ने र त्यो डिमान्ड अनुसार हामीले एनालाइसिस गर्ने एउटा फ्री सर्भिस चलाएका हौँ। त्यसो गरेर एकैजनाले धेरै डिमान्ड गरिदिँदाखेरि त्यो चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ भोट हालेको जस्तो हुन्छ, होइन? त्यस कारण त्यसलाई हामी लिँदैनौँ। दोहोऱ्याएर भोट हालेपछि त फर्जी भोट भयो त्यो, होइन? यहाँ हामीले ओपिनियन पुल गरिराख्दाखेरि त्यस्तो धेरैवटा कम्पनीहरू नलेखिदिनु होला। यो साथीहरूलाई थाहा छ, त्यही पनि मैले एकचोटि रिपिट गरेँ। र प्रेजेन्टेसनमा पेड सेसनको आएको हो भनेर लेख्नुभएको छ एकजना साथीले। पेड सेसनकै भए पनि गर्न पाइँदैन, किनकि पेड सेसन भनेको उहाँलाई मलाई 500 पेड गरेर उहाँलाई रेकर्डिङ गर्ने अनुमति दिएको होइन, त्यो चाहिँ उहाँलाई सुन्न बुझ्नको लागि मात्रै पेड सेसन गरेको हो। त्यसकारण त्यो पेड होस् अथवा फ्री होस् त्यो राख्न पाइएन। ल साथीहरू, अब मैले बन्द गर्छु है यो तपाईँहरूको डिमान्ड चाहिँ काउन्ट डाउन गरेर। त्यसकारण अब साथीले 1 मिनटभन्दा बढी पाइसक्नुभयो, लेखिसक्नुभयो होला। यसलाई काउन्ट डाउन गरेर बन्द गरौँ। लेट्स स्टार्ट द काउन्ट डाउन। 5, 4, 3, 2, 1, 0, लेट्स गो। अब अहिलेसम्म जति लेख्नुभयो साथीहरूले लेख्नुभयो, अब नलेखेको आउँदैन। मैले कपी गरेँ है, मैले कपी गरेँ र त्यसलाई चाहिँ मैले एक्सलमा लगेर पेस्ट गर्दैछु। साथीहरू अझै लेख्दै हुनुहुन्छ, कृपया नलेखिदिनु होला, आउँदैन कि फेरि। ल जति लेख्नुभयो मैले गरेँ है कपी, फेरि दोहोऱ्याएर कपी गरेँ। अब त्यसपछि मैले एक्सेलमा गएर मलाई एकैछिन टाइम दिनुपर्ने हुन्छ, मैले यसलाई कम्पाइल गर्छु। कम्पाइल गर्दाखेरि मैले यहाँ राखेँ, त्यसपछि पिभोट टेबलमा गएँ। पिभोट टेबलमा गएर न्यू पिभोट टेबललाई यसलाई यहाँ तान्छु, सरी यो होइन, यसलाई तान्छु रोमा, यसैलाई तान्छु भ्यालुमा। त्यसपछि यसलाई मैले सर्टिङ गर्छु। लार्जेस्ट टु स्मलेस्ट गर्दाखेरि धेरै कम्पनीहरू आएका छन्। एनएलबिबिएल सबभन्दा धेरै आएको रहेछ, होइन? अरू कोही साथीहरूले राजनजीले 3 चोटि हेलो भन्नुभयो कि के हो, ल 2-3 चोटिलाई मैले टाइम दिन। धेरै चाहिँ एनएलबिबिएल आएछ अनि एनबिबी एनआइसिएलहरू आएको रहेछ, होइन? यसलाई अब म स्मार्ट वेल्थ प्रोमा गएर टेक्निकल इन्डिकेटरहरू रन गर्छु। लगइन गरेर मैले रेगुलरली चलाउने टुलहरू खोल्छु। ओके, अब क्रमशः हेर्दै र एनालाइसिस गर्दै जाउँ। एनएलबिबिएल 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 एडजस्टेडमा हेर्नुपर्छ, हामीले एडजस्टेडमा हेऱ्यौँ र त्यसपछि डिएको
फाइभ अगस्त आज सेभेन हो, सिक्समा मार्केट चलेन, ठिक छ, डेटा आएको देखिन्छ। एनएलबिबिएल हेर्दाखेरि एकचोटि मुभिङ एभरेजको लाइन पनि लगाएर हेरौँ, धेरै ठुलो अफलोडिङ देखियो है, धेरै ठुलो अफलोडिङ देखियो। के यसको कुनै न्युजहरू, स्पेसिफिक न्युजहरू के आएको छ? नेहरूले लघुवित्त, अब यो चाहिँ इफेक्ट भनेको चाहिँ माइक्रो फाइनेन्सहरूमा गभर्नर साहबको बोलीको इफेक्ट पनि हुनसक्छ, यो धेरै नाफा कमाए लघुवित्तहरूले भनेर जुन उहाँले बोलिदिइराख्नु भएको छ। अब त्यो बोल्दाखेरि उहाँले सेयर मार्केट घटाउन अथवा बढाउन बोलेको होइन होला त्यो त्यत्तिको प्रोफेसनल मान्छेले, तर आफ्नो कार्यक्षेत्रमा पर्ने रेन्जमा पर्ने अब माइक्रो फाइनेन्स कम्पनीहरूको चाहिँ नाफा अलिकति बढी भयो भन्नुभएको होला। त्यो हुँदै गर्दाखेरि धेरै प्राइस भएका, अब प्रायः ठुल्ठुलो प्राइसकै छन् माइक्रो फाइनेन्स कम्पनीहरू, तिनीहरूमा इम्प्याक्टहरू पर्न सक्छ। यो मात्रै हो कि अरू माइक्रो फाइनेन्स कम्पनीहरू पनि यस्तै हो? हेर्नुहोस्, हिजो जुन दिन त्यो भयो, सङ्केत आयो, त्यो दिनदेखि नै अपलोडिङ सुरु भएको छ होइन, र लगभग ओपन हाम्रो हाई 1845 यहाँको क्लोज भनेको 1648 झन्डै 200 रुपियाँको अपलोडिङ दुई दिनमा सुरु भएको छ। 1600 रुपियाँको रेन्जमा, 1700 रुपियाँमा रहेको रेन्जको प्राइस 200 रुपियाँले अपलोडिङ हुनु भनेको चाहिँ ठुलो हो, तर यो हिसाबले गर्दै गर्दाखेरि पनि मिडल ब्यान्डभन्दा अलिकति तल मात्रै झरेको छ टेक्निकल्ली। तर यहाँ जहाँ चाहिँ मास बिहेभियर साइकोलोजीहरू हाबी हुन्छ, त्यहाँनिर टेक्निकल्ली टेक्निकल इन्डिकेटरहरूले खासै धेरै काम गर्दैन। यो कुरा टेक्निकल इन्डिकेटरको फिचर हामीले बुझ्नु जरुरी छ, त्यसकारण यसमा चाहिँ अझै एक दुई दिन हेर्नै पर्छ, किनकि यो त पुरै फलिङ नाइफ सिन्ड्रोम हो, र यो कुराले सपोर्ट कतै नपाउन्जेलसम्म, एउटा साइकोलोजिकल सपोर्ट, मास साइकोलोजिकल सपोर्ट नपाउन्जेलसम्म यो अपलोड हुनसक्छ। त्यस कारण यहाँ दुइटै कुरा परेको अवस्था हुनसक्छ। यहाँ अपलोड पनि त्यही हिसाबले भनिएको छ, 200 रुपियाँ घटाइयो। यहाँ हेर्नुहोस् है, हाई भनेको यसमा लो भनेको 1700 रुपियाँबाट सुरु गरेर फेरि कतिसम्म बढाइएको थियो भने 1815 बढाइएको थियो। त्यस कारण यो भोल्युम हेर्नुहोस् र यो भोल्युममा अलिकति पम्पिङ गरेको हो कि जस्तो पनि देखिन्छ, र दुइटै कुराको इफेक्ट आएको जस्तो देखिन्छ। यसलाई पम्पिङ गरेर अपलोड गर्नु पनि छँदै नै थियो होइन, केही मान्छेहरूले यसलाई उचालेर त्यसपछि एउटा एभरेज प्राइस मार्जिन राखेर बेच्न थाल्ने अवस्था पनि देखिएको देखाउँछ यो अवस्थाले भने। यही बेलामा गभर्नरको स्पिच पनि आएको हुनाले माइक्रो फाइनेन्सको अझ घट्न सक्छ, के अरे नाफा बढी भयो, डिभिडेन्डमा कडाई गर्ने खालको जस्तो कुरा आएपछि रिटेल इन्भेस्टरले पनि अपलोड गरेको अवस्था हुनसक्छ। तर भोल्युमलाई हेर्ने हो भने चाहिँ रिटेल इन्भेस्टरले धेरै अपलोड गरेको जस्तो अवस्था देखिँदैन, अलिकति पम्पिङ नै गरेको जस्तो अवस्था देखिन्छ। भोल्युमको यो बार हेर्नुहोस्, त्यसपछि अपलोड गरेको यो मारुबुजु लामो भए तापनि यो भोल्युमको बार हेर्नुहोस्, यो बारले यहाँसम्म खायो, यो बारले यहाँसम्म खायो, अब अपलोड सकिएर फेरि एउटा आफ्नो नेचुरल कोर्समा यो जान सक्ने पनि देखिन्छ। त्यसकारण मिडल ब्यान्डमा जुन आएको छ, अहिलेको प्राइस भनेको मिडल ब्यान्ड स्ट्राटेजीको लागि लिन सकिने राम्रो खालको प्राइस हो, तर यसको मतलब योभन्दा अझै तल जाँदैन भन्न सकिँदैन। त्यसकारण यहीँनिर सपोर्ट लिएर माथि जब चढ्न थाल्छ, आइतबार भोलि ग्रिन क्यान्डल फर्मेसन भयो भने यो एउटा राम्रो मौका हो, तर समस्या के हुन्छ भने ग्रिन क्यान्डल फर्मेसन भयो भने फेरि त्यो ग्रिन क्यान्डल यहाँ माथि पुगेर ट्रेडिङको लागि रेन्जै नदिने गरी पनि ग्रिन क्यान्डल फर्मेसन हुनसक्छ। त्यसकारण मार्केटमा कस्तो बिहेभियर आउँछ हामीले ठ्याक्कै प्रेडिक्सन गर्न सक्दैनौँ, तर अलिकति सतर्क भएर हेर्ने र थोरै बढ्न थाल्यो भने रिस्क टेकिङ इन्भेस्टरहरूले आइतबारको 11 बजेदेखिको 15 मिनटको क्यान्डल हेरेर त्यसको टेन्डेन्सी, 12 बजेसम्म आइपुग्दाखेरि 4 क्यान्डल फर्मेसन भएका हुन्छन्, 4 क्यान्डल फर्मेसनमा यदि सबै क्यान्डल बुलिस हुन थाले भनेदेखि चाहिँ त्यसले मार्केटले सपोर्ट पाएको हामीले आशा राख्न सक्छौँ। तर प्री ओपन सेसनको घटाउनु पर्छ है, प्री ओपन सेसनमा अझै पनि 2% चलखेल गर्न सक्ने ठाउँ छ, त्यस कारण खेलाडीहरूको आँखा परेको हो भने उनीहरूले प्री ओपनलाई पनि मजाले युज गर्छन्। त्यसरी प्री ओपनमा आएकोलाई हामीले हटाएर त्यसलाई डिस्काउन्टिङ गरेर त्यसपछिको प्राइसमा चाहिँ कतिको उतार अथवा चढाव आउँछ हामीले 15 मिनटको क्यान्डल हेरेर पनि डिसिजन गर्न सक्छौँ यसमा है। यो अलिकति माइक्रो फाइनेन्सहरूको धेरै कुराहरू आइराखेको हुनाले मैले थोरै टाइम यसमा बढी दिएँ। भोल्युमहरू हेर्दाखेरि यहाँ चलखेल भयो हुन भएको आशंका गर्न पनि सकिने अवस्था देखिन्छ। हुन त यत्रो ठुलो प्राइसमा होइन, अब मान्छेहरू के पैसाको बोरै लिएर बस्दैपछि के लाग्छ त्यो पनि हो। इचिमोकोलाई हेरौँ, इचिमोकोले चाहिँ प्राइस साइड लाइनमा झरेको छ र अहिले चाहिँ
इचिमोको के हिसाबले अब यसको सपोर्ट जोन भनेको निकै तल छ। हेर्नुहोस् त तपाईँले यहाँ हेर्नुभयो भने इचिमोको लास्ट लाइनको सपोर्ट जोन भनेको 1629 छ, र 1652 त्यहाँ छ, 29 यहाँ छ, लगभग 30 रुपियाँ जतिको, 20 रुपियाँ जतिको मात्रै तल सपोर्ट जोन छ। त्यसकारण 20 रुपियाँसम्म तल आउँदैन पुर्ने, तर यसको मतलब फेरि यसलाई पेन्टेड गरेर तल आउँदैन भन्ने होइन। र समग्रमा चाहिँ तल आउन्जेल आउन दिने, त्यसपछि सब बाउन्स ब्याक हुन थालेपछि ट्रेडिङको डिसिजन लिन सकिन्छ। यसलाई निकै तल घटिसकेको हुनाले एउटा नर्मल ट्रेडिङको प्रफिटको रेन्ज चाहिँ दिएको छ यसले। प्याराबोलिक सारले यसलाई इन्क्रिजिङ ट्रेन्डमै छ, तर यो लामो मारु उजुले गर्दाखेरि यहाँबाट प्राइस रिभर्स भयो, ट्रेन्ड चाहिँ अब अलिकति डाउन ट्रेन्डमा गयो, दुइटा लामो लामो मारु उजुले गर्दा भनेर इन्डिकेट गरिराखेको छ। यो यहाँसम्म बुलिस नै थियो, यहाँबाट बियरिस सुरु भयो भनेर, यो यहाँबाट अझ प्राइस खसेको हुनाले बियरिस प्राइस सुरु भयो भनेर भनिएको हो। प्याराबोलिक सारको इन्डिकेटर चाहिँ त्यो हो। फ्र्याक्टल, फ्र्याक्टलले त यसलाई स्टिल बुलिस मेन्टालिटीमा छ भनिराखेको छ। सुपर ट्रेन्डले यसलाई बुलिस नै देखाउँछ हेर्नुहोस् बुलिस, तर अब सुपर ट्रेन्डको पनि यहाँ आएर यो लाइन र यो लाइन क्यान्डल जोडियो, अब यही हिसाबले घट्यो भने आइतबार भोलिको ट्रेन्ड पनि डिक्रिजिङ ट्रेन्डमा गयो भने सुपर ट्रेन्डले पनि प्राइमरी ट्रेन्ड पनि रिभर्स भएको भनेर देखाउन सक्छ नि, पक्का पनि देखाउँछ। यसको म्याग्डी हेर्दाखेरि अब म्याग्डी बुलिसको एउटा मोमेन्टम मेन्टालिटी सकिएर बिस्तारै जिरो लाइनमा तल झरिसकेको छ, र म्याग्डीमा पनि बियरिस क्रसओभर आउने सम्भावना देखिराखेको छ। आइतबारको मार्केट पनि डाउन ट्रेन्डमा रह्यो भने म्याग्डीमा पनि यसमा बियरिस क्रसओभर आउँछ पक्का पनि, किनकि यो देखिराखिएको छ। त्यसकारण म्याग्डीले पनि अलिकति कुरेरै डिसिजन लिनुपर्छ है भन्ने दियो, तर जिरो लाइनभन्दा प्राइस माथि भएको हुनाले यदि यहीँबाट पुल ब्याक लिएर माथि गयो भने फेरि ट्रेडरको लागि राम्रो हो। अर्थात् मिडल ब्यान्डमा ग्रिन क्यान्डलले सपोर्ट आउने गरी आइतबार बसिदियो भने त्यसपछि ट्रेडरहरूले चाहिँ धेरै राम्रो इन्डिकेसन पाउँछन् माथि जान सक्ने, त्यसपछि सपोर्ट लिएर माथि जान सक्ने सम्भावनाहरू देखिन्छ। तपाईँहरूले पिभोट सपोर्ट रेसिस्टेन्समा थाहा छ भने पिभोट सपोर्ट रेसिस्टेन्समा पनि गएर त्यो हेर्न सक्नुहुन्छ है, क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ। आरएसआई हेर्नु 70 लाइनलाई टच गरेर माथि आएको छ, यो जुन दिन बढाइयो त्यो दिन 70 लाइनमा पुगेको थियो आरएसआई, अहिले 48 छ, अब अहिले चाहिँ न्यूट्रल जोनमा तल फर्केको अवस्था छ। यसलाई हामीले यदि मिडिल ब्यान्डसम्म ग्रिन क्यान्डल जाने हामीले वेट गरेर पायौँ भने यो ठ्याक्क 50 माथि जान्छ आरएसआई, र ट्रेडिङको लागि पनि एउटा उपयुक्त जोनमा पुग्छ। एमएफआई भोल्युम अब चाहे चलखेलको हिसाबले होस् चाहे नर्मल हिसाबले होस् भोल्युम यसमा बढी आइरहेको छ आरएसआईको तुलनामा। प्राइसको स्ट्रेन्थमा प्राइसको स्ट्रेन्थ जति डाउन भएको छ भोल्युम त्यतिले अप भएको छ, मतलब भोल्युम चाहिँ अप भएर यो हुनुको मतलब कतै रिटेल इन्भेस्टरहरूले पनि अफलोड गर्न थालेका त होइनन् प्यानिकमा आएर भने जस्तो पनि कता कता एमएफआई र आरएसआईको रिलेसनसिपले देखाइरहेको छ। एडिएक्स डिएमआईको लाइन अहिलेसम्म यो बुलिस ट्रेन्डमै देखाएको छ, तर बुलिसको यो भेलोसिटी भन्छौँ पावर जुन हो त्यो पावर चाहिँ विक छ, किनकि एडिएक्सको लाइनले 18 मात्र देखाइरहेको छ। एटिआर ट्रेडको लागि तपाईँ लिन सक्नुहुन्छ नि, एटिआर भ्यालु चाहिँ 59-60 देखाइरहेको छ, 59 देखाइरहेको छ। अब एटिआरमा चाहिँ ट्रु रेन्जमा फ्लक्चुएट चाहिँ 59 रुपियाँको दरले गरिराखेको छ भन्ने अर्थ हो, र त्यसलाई चाहिँ हामीले स्टप लस र प्रफिट टेकिङ गर्ने बेलामा एटिआरको पनि युज गर्न सक्छौँ। यो अलि धेरैजनाको डिमान्ड भएको हुनाले मैले अलिकति टाइम लिएँ। अब एनबिबी, फेरि एनबिबीको कुरा आयो, आज रेकर्डिङ गरेर राखिएको कुरा पनि एनबिबीकै थियो, त्यसकारण अब एनबिबीको बारेमा चाहिँ अब न्युजहरू पनि आइराखेको छ होइन। न्युजहरू के आइराखेको छ भने यसको फोर्थ क्वार्टर रिपोर्ट राम्रो थियो, तर अझ राम्रो रिपोर्ट बनाउनको लागि राष्ट्र ब्याङ्कले दिएको समय सीमा होइन साउन मसान्त सम्म अझ पनि यसको रिकभरी रेटलाई राम्रो बनाउन सकिन्छ। त्यो रिकभरी रेट राम्रो आउँदाखेरि अहिले नै किन क्वार्टरली रिपोर्ट पब्लिस गरेर अझ राम्रो भएर आएपछि त यो अझ राम्रो रिपोर्ट प्रकाशित गर्न सकिन्छ, त्यसपछि यसको प्राइस अझ बढ्छ भन्ने एक्सपेक्टेसनमा केही दिन लम्ब्याइयो भन्ने आएको छ न्युजमा है। अब त्यो न्युजमा आएको कुरा सही नै हो 100% भन्न त सकिँदैन, त्यो आइरहेको छ। अनि यसको चाहिँ बङ्गलादेशको ब्याङ्कले यसको प्रमोटर्सहरू अपलोड गर्ने, अनि त्यहाँ चाहिँ नेपालका कर्पोरेट हाउसहरू इन्क्लुडिङ चौधरी ग्रुप
देखि लगायत अन्य प्रतिष्ठित ग्रुपहरूले लुछाचुँडी गरिराखेका छन्, सबैले आफ्नो आफ्नो पावर एक्सर्साइज गरिरहेछन् भन्ने पनि न्युज आइरहेको छ। चौधरी ग्रुपले लैजाँदाखेरि चाहिँ लग्यो भनेदेखि नविल ब्याङ्कसँग मर्ज गर्ने कुरा नै आइरहेछ। यावत कुराहरू कतिपय क्वान्टिटेटिभ र कतिपय क्वालिटेटिभ कुराहरूको एनालाइसिस गर्दाखेरि यो अलिकति रहस्यमय बनेको छ यो स्टक चाहिँ, र यही दौरानमा यसको प्राइस चाहिँ बढ्दै गइराखेको छ। र अहिले ट्रेडिङ गर्ने बेला अब कसैलाई के लाग्न सक्छ भने यदि न्युजमा आएको कुरा सही हो भनेदेखि त अहिले नै लिँदाखेरि यसमा चाहिँ थोरै सर्ट टर्म ट्रेडिङ गरेर प्रफिट बुक गर्न सकिएला भन्ने पनि लाग्न सक्छ। त्यो भने आफ्नो हिसाबले लिनु पर्यो, 500 पुगेर फर्केर आएको छ होइन, यसलाई चाहिँ एज हाई एज 504 रुपियाँसम्म पुगेर फर्केर आयो। अब रेन्ज अहिले हेर्ने हो भने अब 497मा बन्द भएको बुलिङ्गर ब्यान्डको रेन्ज हेर्ने हो भने चाहिँ 505 नै छ यसको रेन्ज, ठ्याक्कै बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेर फर्केर आएको अवस्था छ। अब नर्मल ट्रेड लिने बेला त होइन, यो अलिकति ओभर प्राइस भइसकेको अवस्था छ, तर म न्युजलाई बेस गरेर कसैले लिन्छु भन्यो भने त्यो उसको इच्छाको कुरा भयो। र त्यो न्युजहरू पनि आएको छ, अलिकति जग्गाको किनबेचको प्रकरणमा पनि अख्तियारले फाइलहरू लगेको भन्ने न्युजहरू पनि आइराखेको छ। त्यति धेरै पोजिटिभ न्युज होइन, तर त्यो न्युजले समग्र कम्पनीको मार्केटेबिलिटीलाई त्यति धेरै इम्प्याक्ट चाहिँ गर्दैन है। त्यस कारण खास गरी यो बङ्गलादेशको आइएफआइसी होइन कि आइसिएफसी ब्याङ्कको स्टक कसले लिन्छ र त्यसको इम्प्याक्ट कुन ब्याङ्कसँग मर्जरमा जाने अथवा के हुने अथवा एक्विजिसनमा जाने भन्ने इम्प्याक्टले चाहिँ ठुलो रोल खेल्छ। र अहिले चाहिँ नि चौथो क्वार्टरको रिपोर्ट धेरै नै राम्रो यसको निस्किनेवाला छ भन्ने जुन न्युजमा आएको छ त्यसको एक्सपेक्टेसनले पनि यो दुईवटा कुराहरूको एक्सपेक्टेसनले मान्छेहरूले यसलाई चाहिँ यसमा आकर्षण बढेको हो र एउटा नर्मल रेन्जमा ट्रेड भइराखेको अवस्था छ। अब बाँकी त त्यो न्युजलाई पत्याउने नपत्याउने के गर्ने होइन सम्बन्धित इन्भेस्टरको कुरा पऱ्यो। ल मैले बन्द गरेँ, पाराबोलिक सारलाई इन्क्रिजिङ सुपर इन्क्रिजिङ ट्रेन्डमा देखाइरहेको छ। भोल्युमहरू हेर्नुहोस्, भोल्युमहरू एउटा नर्मल भोल्युमका साथ यस्तो धेरै लामो भोल्युम आयो भने चाहिँ यहाँ पम्पिङ गरिएको आशंका गर्न सकिन्छ यस्तो धेरै लामो भोल्युममा चाहिँ। तर यो नर्मल भोल्युममा चाहिँ यो नर्मल्ली नै यसको एट्र्याक्सनहरू क्रिएट भइरहेको अवस्था हो। अनि धेरैजनालाई फोनहरू पनि आएको, मेरो धेरै साथीहरूलाई बङ्गलादेश ब्याङ्कको फलाना मान्छेले फोन गर्यो अथवा चाहिँ मेरो साथीले फोन गर्यो भनेर धेरै भन्ने गरिएको मैले पाएँ। त्यो गर्दाखेरि यो सङ्गठित हिसाबले नै यो उसको ब्याङ्कको बढ्छ किन्नुहोस् भन्ने जस्तो एकदम इन्साइडर इन्फर्मेसन दिएको जस्तो गरी यो अर्गनाइज हिसाबले यसको सेयर त बढ्नेवाला हो नि भन्ने हिसाबले अर्गनाइज हिसाबले चाहिँ कम्युनिकेट गर्न खोजिएको हो कि भन्ने पनि कता कता आशंका छ। मलाई 4-5 जना साथीहरूले नै भने कि यसको सेयर बढ्छ भनेर मलाई फोन आयो, बङ्गलादेश ब्याङ्कबाटै फोन आयो भनेर निकै खुसी भएर सुनाएको पनि देखाइयो पनि साथीहरूले भन्नुभयो। तर त्यो चाहिँ एउटा अर्गनाइज कम्युनिकेसन ट्र्याप पनि हुनसक्छ, सबैलाई भन्न लगाउने अनि मान्छेहरू हायरै गरेर भन्न लगाउने होइन पनि अवस्था हुनसक्छ। त्यस्तो ट्र्यापमा चाहिँ हामीले पर्नु जरुरी छैन, तर एउटा नर्मल आफ्नो एनालाइसिसलाई अगाडि राखेर बढ्दाखेरि स्टक नराम्रो पनि होइन यो, तर जुन प्राइसमा लिनु पर्थ्यो त्यो प्राइसभन्दा धेरै माथि गइसकेको छ। तर स्टिल फन्डामेन्टल्ली हेर्दाखेरि किनकि हामीले त पियर टु पियर अहिलेको कन्टेक्स्ट एनालाइसिसमा कम्पनीलाई एनालाइसिस गर्ने हो, त्यसकारण यसको कम्पिटिटरहरू अरू ब्याङ्कहरू कस्ता छन् त्यसमा एनालाइसिस गर्ने हो। इन्डस्ट्री एनालाइसिस गर्दाखेरि त्यसमा स्टिल यसको पोजिसन राम्रो छ। अहिले मैले यति मात्रै भने, अब यो मैले भन्दै गर्दा कतिपय साथीहरूले चाहिँ के बुझ्नु हुँदो रहेछ भने केशवजीले यो बायस एनालाइसिस गरिरहेको त होइन भन्ने पनि अर्थ लाग्दो रहेछ है। मैले चाहिँ बायस एनालाइसिस गर्नु जरुरी छैन, म डिक्लेयर के गर्छु भने यो कम्पनीको मसँग पनि केही न केही सेयरहरू छन् किनकि यो कम्पनीमा मैले अहिलेदेखि लगाएको होइन, पहिलादेखि नै मसँग छ, सस्तोमा रेटमा भएका सेयरहरू छन्। अझै पनि यो रेटमा पनि मैले अहिलेको रेटमा त होइन तर 450 रेन्जमा हुँदा अलिअलि अलिअलि थपेको अवस्था हो। त्यसकारण एनालिस्टले मसँग कुन सेयर छ र कुन सेयर छैन भनिदिँदाखेरि पनि राम्रो हुन्छ। भलै त्यसलाई बायस हिसाबले नबुझ्नु होला, ए योसँग रहेछ म पनि किन्छु भन्दा मैले कुन रेटमा किनेको तपाईँले कुन रेटमा किन्नुहुन्छ त्यसले फरक पार्छ। तर मसँग भएकै सेयर भन्दैमा गजब राम्रो भन्ने, मसँग सेयर छैन भने त्यसलाई खत्तम भन्ने, कम्तीमा म चाहिँ त्यस्तो गर्दिनँ। अब बाँकी तपाईँहरूले कसरी बुझ्नुहुन्छ, तपाईँहरूले बुझ्ने कुरा तपाईँहरूकै जिम्मामा छ, मैले त्यसमा केही भन्न सक्ने कुरा भएन है। तर आफूसँग सेयर छैन भने पनि राम्रोलाई राम्रो भन्नुपर्छ, एउटा एनालिस्टको धर्म त्यो हो।
इन्डिकेटरले जे देखाउँछ त्यो भन्नुपर्छ। इचिमोको हेरौँ, इचिमोको धेरै एकदम हाइली अप ट्रेन्डमा गएको देखिन्छ। हेर्नुहोस् त, एक दुई तिन चारवटा लाइनभन्दा पनि धेरै नै माथि, यो डिस्टेन्स हेर्नुहोस्, फोर्थ लास्ट लाइनको भन्दा पनि डिस्टेन्स धेरै नै माथि देखिन्छ। यसले एकदमै हाई ट्रेन्डमा ट्रेन्डिङ भइराखेको देखिन्छ। फ्र्याक्टल धेरै लामो समयदेखि बुलिस मेन्टालिटीमा देखाउँछ फ्र्याक्टलले। सुपर ट्रेन्ड विथ भेरी एकदम स्टिप मुभमेन्ट, होइन, एकदम यसको डिग्री हेर्ने हो भने हेर्नुहोस् त, लगभग 75-80 डिग्रीको हिसाबले सुपर ट्रेन्डको प्राइमरी ट्रेन्ड मुभ गरिराखेको देखिन्छ। र प्राइस र सुपर ट्रेन्डको डिस्टेन्स हेर्नुहोस् कति धेरै छ, यसको मतलब यो एकदमै धेरै ट्रेन्डिङमा गइसकेको स्टक हो। अब यदि यसमा कतै अर्गनाइज कम्युनिकेसन यताउति गर्ने हल्लाहरू फैलाउने छ भने यो फेरि अपलोड पनि हुनसक्छ। कसैले अब कसैले यहाँनिर किनेको छ भने त सकेसम्म माथि पुर्याउन चाहन्छ, माथि पुर्याएपछि अब बेच्दिउँ भन्ने पनि हुन्छ। अनि चौथो क्वार्टरको रिपोर्ट आउँदाखेरि खिस्स पार्ने रिपोर्ट आयो अथवा ठिक ठिकैको रिपोर्ट आयो भनेदेखि चाहिँ यहाँबाट प्लम्पेट हुनसक्छ, झर्न पनि सक्छ। त्यो कुरालाई ट्रेडरहरूले कहिले पनि माइन्डमा राख्नलाई बिर्सिनु हुँदैन है। ओके, त्यसपछि अगाडि जाँदाखेरि चाहिँ हेर्नुहोस्, यहाँनिर अलिकति डाउन साइज आएर जिरो लाइनमा आउन खोज्दाखेरि यहाँ आयो र पुल ब्याक लिएर माथि गयो। यो भनेको यही दुई तिन दिनको जुन यो न्युजहरू आइरहेको छ आफ्टर न्युज पछिको यो इम्प्याक्ट हो यो, होइन, हिस्टोग्राम फेरि पुल ब्याक लिएर माथि गइरहेको छ। यस्तो माथि आएर पुल ब्याक लिएर माथि गयो भने यसको भेलोसिटी अझ स्पिडमा जान सक्छ। त्यस भएर हेर्नुहोस्, यो यसको यो डिग्री एनालाइसिस गर्ने हो भने ठ्याक्कै जिरो लेभलमा आएर सपोर्ट लिएदेखि एकदम सगरमाथा नै बनाएछ र फेरि पुल ब्याक लिएर फेरि माथि जाँदैछ। केही समय यसको माथि जान सक्ने आधारहरू देखियो र हिस्टोग्राम हेर्दाखेरि पनि यो लेभलसम्म त जानुपर्ने देखियो। यो लेटेस्ट फ्रेस हिस्टोग्राम र यो दुई हप्ता अगाडिको हिस्टोग्राम हेर्नुभयो भने यसको ग्याप एकदमै धेरै देखिन्छ। त्यसकारण यो एउटा अझै त्यो सपोर्ट बेस लिएर अझै माथि जान सक्ने देखिन्छ, तर डिपेन्ड्स यसको रिपोर्टहरू कस्तो आउँछ तथा अन्य फ्याक्टरहरू के आउँछ त्यो हेर्नुपर्छ। आरएसआई हेर्नुहोस् अहिले 77 पुगिसकेको छ, म नर्मल ट्रेड गरेर कमाउँछु भन्ने अवस्थामा छैन। 77 पुगेको भनेको आरएसआई धेरै नै माथि गइसकेको छ। एमएफआई पनि 80 क्रस गरेर 83 पुगिसकेको छ, नर्मल ट्रेड गर्ने रेन्जमा होइन। बुलिङ्गर ब्यान्डले पनि रेन्ज छैन भनेर देखाइरहेको छ। हेर्नुहोस् भने यहाँ कारोबार गरेर कति नै बुक गर्न सक्नुहुन्छ, सकिँदैन। एउटै आधार के हो भने न्युज आइराखेको छ यो अझै बढ्न सक्छ भनेर रिस्की ट्रेड गर्ने मात्रै कुरा रह। र पर्सनल्ली मलाई भन्नुहुन्छ भने मेरो त स्टक छ तर म यो प्राइसमा त लिँदिनँ, यो मेरो चाहिँ क्लियर भर्डिक्ट छ, होइन, किनकि मैले लिनुपर्ने प्राइसमा लिइसकेको छु। यो भन्दैमा तपाईँले अहिले तपाईँले नकिन्नुहोस् भने होइन, फेरि कतिपय साथीलाई के दुःख लाग्दो रहेछ, मैले किन्छु भनेर बसेको केशवजीले म त किन्दिनँ भनिदियो, त्यसरी भन्न नहुने, अब म कन्फ्युजनमा परेँ, त्यो तपाईँको कुरा हो। मलाई एनालिस्टले जे लाग्छ मैले अनेस्टली त्यो भन्ने हो, होइन। अब डिएमआई हेर्दाखेरि 30-25 माथि गएको छ, एकदम इन्क्रिजिङ ट्रेन्डमै देखायो। एटिआरको भ्यालुमा पनि तपाईँले लगभग 15-16 रुपियाँ प्लस गर्नुपर्ने जस्तो देखायो, यदि तपाईँले स्टप लस राख्दाखेरि पनि। अहिले ट्रेड गर्ने रेन्ज छैन, 15 रुपियाँ एउटा डिफेन्सिभ स्टकमा 15 रुपियाँको एटिआर आलु भ्यालु आउनु भनेको निकै नै राम्रो, निकै नै हाई ट्रेन्डमा गएको लक्षण हो। त्यसो मोरल अफ द स्टोरी, न्युजको हिसाबले तपाईँ फलो गर्छु अझै बढ्छ जस्तो लाग्छ, म रिस्कमा राखेर पनि ट्रेड गर्छु, रिस्की ट्रेड गर्छु भन्नुहुन्छ नि तपाईँको इच्छा कुरा भयो। नर्मल ट्रेडको लागि चाहिँ प्राइस निकै माथि पुगिसकेको देखियो मेरो हिसाबले चाहिँ। विचार गर्नुहोस् है, मैले यो भन्दै गर्दा मैले रिकमेन्ड पनि गरेको छैन, नलिनुहोस् पनि भनेको छैन, त्यो चाहिँ इन्डिभिजुअल आफैले गर्नुपर्ने कुरा। एनआइसिएल, अर्कोमा जाउँ, एनआइसिएल मैले 5-6 चाहिँ डिटेल गर्छु, त्यसपछि अनलाइनर गर्छु है, बरु बढी कम्पनीहरू कभर गरिदिने कोसिस गर्छु। बुलिङ्गर ब्यान्ड एनआइसिएल पनि मिडल ब्यान्डभन्दा तल झरेछ, नेपाल इन्सुरेन्स एउटा नर्मल डाउन ट्रेन्ड कन्सोलिडेसन भइराखेको अवस्था छ। यहाँनिर चाहिँ मैले अलिकति फिबोनाचीबाट पनि हेरिदिन्छु, किनकि यसले धेरै नै डाउन ट्रेन्डको अवस्था लिएको रहेछ। मैले यहाँदेखि यदि हेरेँ भने यसको रिट्रेसमेन्टको लेभल के हुनसक्छ भनेर हेऱ्यो भने यो चाहिँ 61% लेभलमा गएर ठ्याक्कै 61%लाई एकदमै गोल्डन रेसियोको लास्ट रेसियो हो, गोल्डन रेसियोमा गएर रेस्पेक्ट गरेर त्यसलाई फर्केर आएर फेरि 23 तलको रेन्जमा फर्किसकेको रहेछ। अब यसलाई अपट्रेन्ड थोरै अपट्रेन्ड हुन्छ, यो यसको लागि त्यति धेरै यहाँ पुग्छ जस्तो मलाई लागेन, होइन, यो धेरै नै सर्ट होला,
यति धेरै तिनवटा मात्रै दिनलाई लिएर हेर्नु फिबोनासी हेर्नु राम्रो चाहिँ हुँदैन, तर त्यो हिसाबले हेर्दाखेरि पनि 68 को लेभललाई पनि क्रस गरेको, 61 को लेभललाई पनि क्रस गरेको, अब धेरै तल चाहिँ नजाला कि जस्तो देखाउँछ है फिबोनासीको हिसाबले चाहिँ। यहाँबाट हेर्दाखेरि चाहिँ यदि यो रेसियोमा आयो भनेदेखि चाहिँ रिट्रेसमेन्टको लेभल सायद 38 अथवा 50 जाँदा 1096 चाहिँ यसको नर्मल्ली जब बढ्न थाल्यो भने 1096 लेभलमा चाहिँ जान सक्छ भन्ने देखायो। तर यो फिबोनाचीको लागि चाहिँ यो टाइम फ्रेमहरू जुन यो विप्सहरू आइरहेको छ यति सानसानो विप्समा लगाउनु हुँदैन, तर यो चाहिँ एउटा नर्मल ट्रेन्ड चाहिँ यहाँ देखियो होइन, यहाँदेखि चाहिँ यो चाहिँ लामो यहाँसम्मको रेन्ज हेर्ने हो भने चाहिँ ठ्याक्कै 61% लेभलसम्ममा गएर रिट्रेस भएर आएको छ। अब अलिकति हामीले कुर्नै पर्छ यसमा, कहाँनिर पुगेर सपोर्ट लिन्छ त्यो हेर्नु पऱ्यो। र यदि तपाईँहरूले कहिलेकाहीँ सपोर्ट रेसिस्टेन्स हेर्नुभयो भने जस्तो यो हाइली यो एकदम हाइली मुभमेन्ट भएको रहेछ ओपन यहाँ, यसको र यसको यो लिएर पनि हेर्न सक्नुहुन्छ है। एकैछिन मलाई तपाईँलाई सपोर्ट रेसिस्टेन्सको पनि हेरिदिउँ, यो निकै नै मुभमेन्ट भएको रहेछ यसमा। एकैछिन मलाई टाइम दिनु है, म यहाँ नोट गर्दैछु। यो रेन्जमा हेर्दाखेरि तपाईँको ओपन 996 अनि अब हाईमा जाँदाखेरि यसको एज हाई एज 1050, लो क्लोज 1050 1150, हाई 1150 1050 लो र क्लोज चाहिँ 1150। एकैछिन है, यहाँ तपाईँहरूले पिभट टेबल क्यालकुलेटर पनि हेर्न सक्नुहुन्छ, पिभट पोइन्ट क्यालकुलेटर हेर्न सक्नुहुन्छ। यो फ्री रिसोर्स हो, तपाईँले यहाँ जस्तो मैले 996 1050 लो पनि यो 1050 हुनुभयो 1150 1050 र क्लोज चाहिँ फेरि 1150 भएको, त्यो हाइली एकदम माथि गएको हिसाबले हेर्दाखेरि पिभट पोइन्ट चाहिँ 1116 सपोर्ट कतिमा देखाउँछ 1083 देखायो है। यदि त्यो हो भने 1083 सपोर्ट देखायो भने हामीले 1083 भन्दा त निकै तल आइसक्यो, 1040 आइसक्यो होइन, भनेपछि नर्मल सेकेन्ड सपोर्ट 1016 भनेको 1016 त आएको छैन, सेकेन्ड सपोर्ट 1016 भनेपछि 1016 यदि यहाँको ऱ्याली यो 3 दिनको ऱ्यालीको हिसाबले हेरेर पिभट पोइन्ट यो 3 दिनको डेटालाई लिएर पिभट पोइन्टको क्यालकुलेट गर्दा अब झऱ्यो भने 1016 झर्न सकिन्छ है भनेर इन्डिकेट गरिरहेको छ। फर्स्ट सपोर्ट त तोडिसक्यो, 1083 सपोर्ट थियो, 1083 सपोर्ट तोडिसक्यो, अब 1050 मिड पोइन्ट थियो, 1050 मिड पोइन्ट पनि तोडेर 1040 आएर बसिराखेको छ। अबको नेक्स्टको भनेको S2 1016 रेन्जमा देखिन्छ, 1016 नआउन्जेलसम्म तपाईँले अलिकति कुर्दा हुन्छ, र 1016 आयो भने बिस्तारै किन्ने हो भने पनि थोर थोरै गरेर किन्दाखेरि हुन्छ, किनकि यो डाउन ट्रेन्डमा गइराखेको स्टकलाई हामीले क्याच गर्न खोज्यौँ भने झरिराखेको चक्कुलाई समात्दाखेरि चोट लाग्छ भने जस्तै हुन्छ है, त्यसमा अलिकति विचार गर्नु होला। पाराबोलिक साथ डाउन ट्रेन्डमा देखायो, भोल्युम कस्तो आइरहेको छ, भोल्युम न यो एकदम कम आइरहेको छ, यो घटेको प्राइसमा हामी बेच्न तयार छैनौँ, खेलाडीहरूको आँखा परेको छैन, र नर्मल चाहिँ यो डिस्ट्रिब्युसन चाहिँ कम छ, र साइड लाइनमा एकुमुलेसन नै बढी भइरहेको छ भन्ने जस्तो भोल्युमको बिहेभियरले देखाइरहेको छ। इचिमोकुलाई हेर्दाखेरि अहिले साइड लाइनमा छ, इचिमोकुको पनि सपोर्ट जुन चाहिँ 1016 देखायो, हेर्नुहोस् त्यहाँ 1015 1016 र ठ्याक्कै यो 3 दिनको ऱ्यालीको पिभट पोइन्ट क्याल्कुलेटरको यो पनि 1016 र इचिमोकुको सपोर्ट लाइन पनि अब सेकेन्ड सपोर्ट लाइन, फर्स्ट सपोर्ट लाइन तोडिसक्यो, सेकेन्ड सपोर्ट लाइन फर्स्ट सपोर्ट लाइन कति थियो 1040 सपोर्ट लाइन तोडिसक्यो, ठ्याक्कै 1016 इचिमोकु र पिभट पोइन्ट क्याल्कुलेटरले सेम देखाइरहेको छ, त्यसमा 1016 हामीले कुर्नै पर्छ। 1016 तल गयो भने डाउन ट्रेन्डमा गयो, र बिस्तारै बिस्तारै लङ टर्म ट्रेडर अथवा लङ टर्म इन्भेस्टरहरूले बिस्तारै बिस्तारै क्युमुलेट गर्न थाले हुन्छ, इन्डिकेटरले त्यस्तो देखाइरहेको छ। फ्र्याक्टलले डाउन ट्रेन्डमै देखायो डेफिनेटली, किनकि यो ऱ्याली आइरहेको छ कन्सोलिडेटिङ ऱ्याली यही देखायो। इन म्याकडीले के भनिराखेको छ, म्याकडीले जिरो लाइनमा आएर टच गऱ्यो, हेर्नुहोस् होइन, यो सिग्नल लाइन चाहिँ जिरो लाइन आएर टच गऱ्यो, अब अझै घट्यो भने
चाहिँ जिरो लाइन हुँदा प्राइस पनि तल झर्छ, तर हिस्टोग्रामहरू चाहिँ नेगेटिभ हुन थालिसकेको छ। त्यसकारण केही समय सतर्कताका साथ कुर्नै पर्यो, 1016 लेभलसम्म कुर्नु पर्यो, त्यसमा आत्तेर किन्नु भएन। अब यहीँबाट पुल ब्याक लिएर माथि जानु पनि सक्छ, मार्केट त हामीले भने जस्तो हुँदैन, तर तल गयो भने, अझै तल गयो भनेदेखि चाहिँ लङ टर्म ट्रेडिङको लागि जोन सुरु भयो भनेर बुझ्दाखेरि हुन्छ। आरएसआई 45 न्युट्रल जोनमा छ, एमएफआई पनि 44, एकदम पर्फेक्टली भोलुम र उसको ब्यालेन्स आइरहेको छ, राम्रो छ, त्यहाँ शङ्का गर्नुपर्ने ठाउँ छैन। डिएमआई चाहिँ इन्क्रिजिङमा इन्क्रिजिङ ट्रेन्डमा, तर लङ टर्मको हिसाबले 14-14 दिनको डिएमआई हेर्दाखेरि इन्क्रिजिङ ट्रेन्डमा देखायो, र डिएमआई पनि 30 देखायो, हेर्नुहोस् है, एडिएक्स पनि 30 देखायो, मतलब एडिएक्सले चाहिँ इन्क्रिजिङ ट्रेन्डमै छ भनिराखेको छ। यो चाहिँ किन हो भने यहाँदेखिको इम्प्याक्ट हो, यसको बढ्न थालेको यहाँदेखि हो, यहाँदेखि यहाँसम्म, अनि फेरि घट्यो, फेरि यहाँ पुग्यो। त्यसै यहाँ र यहाँको हिसाबले हेर्दाखेरि अझै पनि प्राइस त यहाँ छ नि त, यहाँ छ नि त, मिड रेन्जमा बसिरहेको छ नि। त्यसकारण यो इम्प्याक्टहरूलाई हेर्दाखेरि चाहिँ नर्मल ट्रेन्ड चाहिँ यसको बुलिस नै हो भनेर देखायो एडिएक्सले। तर हामीले सर्ट टर्मको हिसाबले हेर्दाखेरि एडिएक्सलाई फलो गऱ्यौँ भने मिसलिडिङ हुनसक्छ, त्यसकारण अहिले चाहिँ सर्ट टर्मलाई हेर्दाखेरि चाहिँ यसलाई केही वेट नै गर्नुपर्ने देखायो। एकचोटि थोरै यहाँ राम्रै ऱ्याली लिएको रहेछ, यसलाई फिबोनासी लगाएर हेरौँ। फिबोनासी लगाउँदाखेरि चाहिँ यो 23%भन्दा पनि तल झरिसकेको अवस्था देखिन्छ, भन्नाले अब यहाँभन्दा धेरै तल झर्नुपर्ने अवस्था छैन। फिबोनासीको रिट्रेसमेन्टको हिसाबले त यो 23%को भन्दा पनि तल झरिसकेको छ, त्यसकारण धेरै आतिन्छ पर्दैन, तर झरिराखेको हुनाले कहाँनिर पुगेर रोकिन्छ त भन्ने त फेरि हामीलाई थाहा हुँदैन, त्यसकारण वेट गर्नुपर्छ भनेको अवस्था हो। यहाँनिर रेन्ज त अलिक पुग्दैन, अघि नै हामीले लगाएर हेरिसक्यौँ है, यसमा यसमा नलगाउँ, यो मिसलिडिङ हुन्छ, मिसलिडिङ हामीले बनाउनु भएन। ओके, आज यसमा पनि धेरै टाइम लगाइयो, अलिकति यहाँ धेरैजनाको आइराखेको हुनाले होइन। अब चाहिँ हामी एनआरआइसी पनि भन्नु आएर छ, अलिक छिटो छिटो जानुपर्छ होला है। अब एनआरआइसी पनि धेरै लामो डाउन ट्रेन्डमा गइसकेको छ, धेरै लामो डाउन ट्रेन्डमा गएर अब बाउन्स ब्याक हुन खोजिरहेको छ। हेर्नुहोस् 38% 58%सम्म 50%सम्मको पनि रेन्जलाई यसले लिएर गएको छ, यसलाई पनि बिस्तारै अलिकति घट्छ भने अझै घट्न दिएर बिस्तारै क्युमुलेट गर्न थाल्दाखेरि हुन्छ। यसलाई बुलिङ्गर ब्यान्डले के देखाइरहेको छ, 5 दिनको मुभिङ एभरेज, यहाँनिर सर्ट टर्म बियरिस क्रसओभर आउने हो कि जस्तो अवस्था देखिएको छ। अलिकति अझै घट्यो भने बियरिस क्रसओभर आउन सक्छ, तर बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा गएर रातो क्यान्डल बनेको छ, त्यसकारण रातो क्यान्डलको बेसिसमा त हामीले लिन हुँदैन। तर यो आइतबार चाहिँ यत्तिकै सानो क्यान्डल तर ग्रिन क्यान्डल बनेर बस्यो भने हामीले त्यसपछि मिडल ब्यान्ड स्ट्राटेजीले हामीले लिन सक्छौँ। तर ब्यान्ड चाहिँ मोडरेटली कन्ट्र्याक्सन पनि भइसकेको अवस्था छ, धेरै रेन्ज त नदेला। यदि यहाँ मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा कति छ, 1639 1719 कति आउँछ है, 1639 1719 क्यालकुलेट हेरौँ, 1639 माइनस 1719 भनेको 80 रुपियाँको रेन्ज, 80 रुपियाँको रेन्जमा प्राइस चाहिँ 1635, 4-5% मात्र रेन्ज दिइराखेको छ, किनकि ब्यान्ड कन्ट्र्याक्सन भएको, यस्तो वाइड ब्यान्ड भएको बेलामा हामीलाई रेन्ज बढी पाउँछौँ, ट्रेन्डिङ हुनसक्ने छ। अब यसमा चाहिँ कि त हामीले ब्रेकआउट कुर्नुपर्छ, जुन निकै नै माथि छ, त्यो लेभल भनेको 1700, त्यो लेभल भनेको 1719 लेभल हो, त्यहाँ जानु त अलिकति टाइम नै लाग्ला। तर मिडल ब्यान्ड स्ट्राटेजीको अनुसारले आइतबारको क्यान्डल कुरौँ, आइतबारको क्यान्डल ग्रिन क्यान्डल सानो र मिडल ब्यान्डमा चाहिँ सपोर्ट लियो भने हामीले ट्रेन्ड रिभर्स भएको हो कि भन्ने चाहिँ सिग्नल लिन सक्छौँ। त्यति बेलासम्म कुर्नु पऱ्यो, भोल्युम नर्मल छ, पारावलिक सारले ट्रेन्ड चाहिँ यहाँबाट डिक्रिजिङ ट्रेन्ड सुरु भयो, यहाँसम्म इन्क्रिजिङ नै थियो ट्रेन्ड, यहाँदेखिको इम्प्याक्टहरूलाई लिँदाखेरि, यहाँको इम्प्याक्टलाई लिँदाखेरि, तर ट्रेन्ड रिभर्स भएको सङ्केत गरिराखेको छ पारावलिक सारले, त्यसले पनि केही कुर्नुपर्छ भन्ने देखाइरहेको छ। इचिमोकोको हिसाबले पनि प्राइस चाहिँ डाउन ट्रेन्डभन्दा तल झऱ्यो। अब क्युमुलेट गर्ने हो भने लङ टर्म ट्रेडिङ अथवा इन्भेस्टमेन्टको हिसाबले क्युमुलेट गर्न सकिन्छ, तर क्युमुलेट गर्दै गर्दाखेरि यसरी झरिराखेकोमा क्युमुलेट गर्नु हुँदैन, जब एउटा सपोर्ट लिएर बढ्न थाल्छ त्यसपछि क्युमुलेट गर्नुपर्छ, र त्यो चाहिँ मार्केटले झुक्क्यायो भने पनि एभरेजिङ गर्न सक्ने हिसाबले क्युमुलेट गर्नुपर्छ, किनकि अब यो
लङ टर्मको लागि प्रपर प्राइस जोनमा झरिसकेको इचिमोकुले पनि सङ्केत गरिराखेको छ। सुपर ट्रेन्ड डाउन ट्रेन्डमा छ, हेर्नुहोस् डाउन ट्रेन्ड, तर केही समयदेखि फ्ल्याट डाउन ट्रेन्डमा छ, खास मुभमेन्टको साथमा डाउन भइराखेको छैन। फ्ल्याट डाउन ट्रेन्डले चाहिँ कतै मार्केट कन्सल्टेसन भएर पिकअप लिन लागेको हो कि भन्ने पनि अर्थ लाग्छ है कहिलेकाहीँ। म्याग्डीको लाइन जिरो लाइन भन्दा तल छ, हिस्टोग्रामहरू थोरै बुलिस भयो तर बुलिसमा पावर लिन सकेन, फेरि जिरो लाइनमा झरिसक्यो, तर प्राइस स्टिल जिरो लाइनभन्दा तल छ, मतलब अझै पनि लङ टर्म ट्रेडर अथवा लङ टर्म इन्भेस्टरको लागि यसमा स्कोप छ भनेको छ। यो भन्दै गर्दाखेरि प्राइसलाई पनि हेर्नु पर्यो, प्राइस अब 1600 लाइनमा बसेको स्टक तपाईँले लिन सक्नुहुन्छ सक्नुहुन्न, धेरै लामो समयदेखि 1500 1800 बिचमा रेन्ज गरिराखेको छ, हामीलाई थाहा छ है, धेरै लामो समयदेखि साइड लाइनमा छ, हेर्नुहोस् त थोरै मोमेन्टम आएको भनेको यो बेलामा हो, त्यसपछि डाउन ट्रेन्ड भएर साइड लाइनमा कन्सल्टेसनमा गइरहेको छ। र मार्केट कन्सल्टेसनमा गएको बेलामा ट्रेडरहरूले खासै काम नगर्दा पनि हुन्छ। आरएसआई 46, एमएफआई 51, डिएमआई पनि 13, पावर छैन, हुन त अलिकति इन्क्रिजिङ ट्रेन्डमा जगलगको ट्याङ्गलै हुन लागिसकेको अवस्था देखियो, यो बेला भनेको पर्फेक्टली कन्सल्टेसनको अवस्था हो। र पावर हेर्नुहुन्छ भने एडेक्सको लाइन 13 छ, 25 माथि गयो भने मात्रै एउटा इन्क्रिजिङ ट्रेन्डमा हो हुने हो, पावर एकदम कम छ, त्यस कारण चाहे इन्क्रिजिङ ट्रेन्ड होस् चाहे डिक्रिजिङ ट्रेन्ड होस् पावर एकदम कम छ भन्नुको मतलब भेलोसिटी छैन ट्रेन्डमा, मार्केट साइड लाइनमा छ भनेर बुझ्नु पर्यो यसको चाहिँ है। अब अलिकति हामी छिटो छिटो जानुपर्छ होला साथीहरू, किनभनेदेखि कुन सिबिबिएल छिमेको होला यो होइन, हामी चाहिँ वान लाइनर टु लाइनरमा जाउँ। सिबिबिएल सिबिबिएल यदि तपाईँले सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले बुलिङ्गर ब्यान्ड र अरू एक दुईवटा मात्रै इन्डिकेटर हेर्नुभयो भने तपाईँले थाहा हुन्छ, जस्तो बुलिङ्गर ब्यान्डमा आउट लेयरमा गएर तल झरेको देखियो, हेर्नुहोस् 97% कन्फिडेन्स होइन 99% कन्फिडेन्स लेभलमा लगेर तपाईँले दुईवटा बुलिङ्गर ब्यान्ड लगाउनुहुन्छ भने 99% डेटा चाहिँ यो सेकेन्ड बुलिङ्गर ब्यान्डको तल तल बस्छ भनेर भन्छ। फर्स्ट ब्यान्डलाई आउटलेयर गऱ्यो भने जस्तो फर्स्ट ब्यान्डलाई तोड्यो पनि सेकेन्ड ब्यान्डलाई तोड्न सक्यो सकेन, अथवा यहाँनिर सेकेन्ड ब्यान्डलाई पनि थोरै तोडेर प्राइस रिजेक्सन भएर तल आएको देखिन्छ र बल्ल एउटा नर्मल बुलिङ्गर ब्यान्डको रेन्जमा पसेको देखिन्छ, त्यसकारण यो चाहिँ बढ्नुपर्ने जति बढिसक्यो अब प्रफिट बुकिङ गर्ने बेला हो बरु, तर अहिलेको लागि चाहिँ नर्मल ट्रेड रेन्ज गर्न सकिँदैन भन्ने देखाउँछ है यसले चाहिँ। मैले यो आउटलेयर भएको हुनाले दुईवटा बुलिङ्गर ब्यान्ड लगाएर हेरिदिएको, जब जब प्राइस यसरी आउट लेयरमा जान्छ तपाईँहरूले भेरिएसन 3 स्ट्यान्डर्ड डेभिएसन 3 लिएर दुईवटा बुलिङ्गर ब्यान्ड क्रिएट गरेर हेर्न सक्नुहुन्छ, र यो यसको आउट लेयर ब्यान्डलाई टच गरेको छ भने एकदमै छिटो भोलि पर्सि नै त्यो फर्किन्छ भन्ने देखाउँछ, हेर्नुहोस् यहाँ आउट ब्यान्डलाई टच गऱ्यो, यहाँ आउट ब्यान्डलाई टच गऱ्यो, त्यसपछि फर्कियो। अब यो भन्दै गर्दाखेरि भोलुम पनि हेरौँ है, भोलुमले चाहिँ यहाँनिर यो आउट लेयरमा लाँदाखेरि चाहिँ एउटा हिसाबले त्यति धेरै भोलुम त छैन है, तर एक दिन दुई दिन तिन दिन लगाएर कन्सोलिडेट गरेको अनि एकै दिनमा अपलोड गरेको हो कि जस्तो पनि देखिन्छ यहाँ चाहिँ। अब यसरी हेर्दाखेरि चाहिँ हामीले त्यसरी हेर्ने हो भने बढाउन यहाँबाट थालियो, हेर्नुहोस् है यहाँबाट बढाउन थालियो अनि कहाँसम्म बढाइयो, यहाँसम्म बढाइयो ग्रिन क्यान्डल, यहाँ यसको मिडल ब्यान्ड मिडल रेन्ज कहाँ पर्ला, प्राइस एभरेज प्राइस यतिमा पर्ला, अनि ठ्याक्कै त्यसपछि यो दिन यति बढाइसकेपछि प्रि ओपन लगायत कुराहरूमा यहाँबाट प्रि ओपन सुरु गराइयो अनि यति माथिसम्म लगियो अनि अपलोड ठ्याक्क मिडल यो मिडल प्राइस रेन्जभन्दा माथि नै राखेर अपलोड गरियो है, त्यसपछि फेरि माथि जाने क्रम सुरु भएको छ। त्यसकारण यो भोल्युम हेर्नुहोस् सानो भोल्युम सानो भोल्युमको बार सानो, यो तिनटै भोल्युम जोड्दाखेरि लगभग यो रातो भोल्युम बराबर हुन्छ होला, किनकि यसमा यो थपिदिने हो भने यहाँ जान्छ, यो पनि थपिदिने हो भने यसको माथि अलिकति यतातिर पुग्छ, त्यसकारण यो तिन दिन लगाएर क्युमुलेट गरेको भोल्युम एकै दिनमा डिस्ट्रिब्युसन गरिएको हो कि भन्ने जस्तो देखियो यहाँ चाहिँ है। अब कहिलेकाहीँ चाहिँ नेपाल जस्तो देशमा यो टेक्निकल एनालाइसिस नभन्ने कुराहरू पनि बिहेभियर हेरेर बुझ्नुपर्ने हुन्छ। एसडब्लुबिबिएल मैले वान लाइनर टु लाइनरमा गएँ है साथीहरू, अब एसडब्लु एसडब्लुबिबिएल
यो पनि आउट लेयरमा पुगेको छ। हेर्नुहोस् यसरी आउट लेयरमा पुगेको चाहिँ अब मैले अर्को बोलिङ्गर ब्यान्ड लगाएर हेर्छु, ठ्याक्कै यो आउट लेयरमा टच गरेर त्यसपछि झर्छ, किनभने यो माथिको लेयरलाई टच गरेर क्रस गर्ने सम्भावना भनेको 99% रहँदैन, 1% मात्र रहन्छ, त्यो पनि थोरै आउटलायरभन्दा माथि गएर तल झरिसकेको छ। त्यसकारण यो नर्मल्ली ट्रेड गर्ने होइन, आवश्यकता पर्दाखेरि प्रफिट बुक गर्नुपर्ने चाहिँ स्टक हो। अब लघुवित्तको कारणले गर्दा यो माथि पुगेको यो गभर्नर साहबको स्टेटमेन्ट तल झारेको नि हुनसक्छ होइन, त्यसलाई भोल्युमलाई हेर्दाखेरि के देखिन्छ हेर्नुहोस् त, भोल्युम हेर्नुहोस् त, मलाई अलिक ठुलो गरिदिन्छु, यत्रो ठुलो भोल्युममा कारोबार भयो, त्यसकारण यो गभर्नरको स्टेटमेन्ट र खेलाडीको एफोर्ट एकैचोटि परेको नि हुनसक्छ है। यहाँ यो भोल्युम हेर्नुहोस् त, यो नर्मल भोल्युम होइन कि, यो नर्मल भोल्युमहरू यस्ता हुन्छन्, यो कम्पनीको हिस्ट्री हेर्दाखेरि नर्मल भोल्युम त त्यस्तो छैन, यो भोल्युम यत्रो कसरी आयो यहाँबाट, र यो आएको बात छैन, जति आए पनि किन्छु भनेर किनेको अवस्था हो यो दिनमा चाहिँ, र त्यसपछि यो अपलोडिङ गरेको अवस्था हो, यो यति भोल्युम यहाँ अपलोडिङ भयो, यो भोल्युमलाई तपाईँ गर्नुहोस् यहाँ अपलोडिङ छ, यसमा अझै पनि आइतबार पनि अपलोडिङ हुने सम्भावना प्रबल छ। हेर्नुहोस् यहाँ पनि तपाईँले हेर्नुहोस् यो दिन बढाइएको जुन हेर्नुहोस् यो यसको मिनिमम प्राइस, यो यसको म्याक्सिमम् प्राइस यो दिन उचालिएको, अनि यसको मध्यवर्ती प्राइस कति होला, हाफ जस्तो हुँदा यतिमा होला, ल हेर्नुहोस् यहाँ गरियो, अनि एभरेज प्राइसभन्दा माथि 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 बेचेर अपलोड गरियो, अनि यहाँ पनि अपलोड हुँदैछ, र आइतबार पनि यसमा अपलोडिङ सकिएको छैन, किनकि भोल्युमको बारे हेर्नुहोस् यति लामो जुन भोल्युम छ यहाँसम्म पुगेको, यो भोल्युम यहाँसम्म आयो, यो भोल्युम यहाँभन्दा माथि आउँदा यहाँसम्म भयो, यति भोल्युम अझै हातमा बाँकी छ, नर्मल इन्भेस्टरको हातमा यो भोल्युम बाँकी छ, र यदि गभर्मेन्टको स्टेटमेन्टबाट मार्केट प्रभावित भएको छ र यो चाहिँ अलिकति बिग प्लेयरहरूले स्मार्ट प्लेयरहरूले लिएको छ भने आइतबार पनि भोल्युम यो भोल्युमलाई हेर्दाखेरि आइतबार पनि यसको अफलोड हुने नै सम्भावना मैले बढी देख्छु। यो मेरो गेस हो, ठ्याक्कै मलाई थाहा हुँदैन, तर प्राइस एक्सनको र भोल्युमको बिहेभियरले चाहिँ त्यो भन्दैछ, मैले यति मात्रै भन्न चाहेँ है, बाँकी कुरा मलाई थाहा हुँदैन, मलाई त्यस्तो थाहा हुने भए त म अरबपति खरबपति भइसक्थेँ नि फेरि, किन होइन त्यो गरिराख्नु पर्छ, त्यस कारण हामीले त प्राइसको र एक्सनहरूले भोल्युमको एक्सनहरूले मार्केटको बिहेभियरले के हेर्छ त्यो भन्ने हो। एसएडिबिएल साङ्ग्रेला, एसएडिबिएल साङ्ग्रेला पनि हेर्नुहोस् भोल्युमहरू एकदम हाई भोल्युमका साथ आएका छन्, अब यहाँनिर बुलिङ्गर ब्यान्ड लगाइदिँदाखेरि एकदम टपमै पुगिसकेको देखिन्छ, टप ब्यान्डलाई नै पेन्ट्रेट गरेर निस्किसकेको देखिन्छ, सेकेन्ड लेभलको बुलिङ्गर ब्यान्ड राख्दाखेरि लगभग माथि नै पुगेर बिचतिर पुगेर फर्केको अवस्था देखियो, अब यहाँनिर पनि नर्मल ट्रेड गर्न सक्ने अवस्था छैन, भोल्युमहरू एकदम धेरै आएको छ, यो भोल्युम उचालिएको हुनसक्छ, भोलि आइतबार यदि प्री ओपन सेसनमा यसलाई 2%ले बढाइयो र त्यो 2%भन्दा प्राइस माथि जाँदै गएन र खस्न थाल्यो भने यो अफलोडिङ हो भनेर बुझ्नु होला, किनकि जुन भोल्युममा आएको छ नर्मल छैन, र प्राइस हेर्नुभयो भने प्राइस पनि एकदम भोलिटालिटी रेन्जको टुप्पैमा पुऱ्याएर पुग्ने गरी लिइएको छ, दुई दिन यहाँ बढाइयो, यो पनि बढाइएको हो, यो पनि बढाइएको हो, स्टक अझै विकास ब्याङ्कोमा अझै अरू माथि पुगिसकेको र यो चाहिँ अलिकति रिलेटिभली कम प्राइस भएको स्टकमा छ, र त्यो हिसाबले जुन भोल्युम आएको छ यो भोल्युमलाई हेर्दाखेरि आइतबार 2%ले माथि जाने अनि स्वर र तल झर्ने भयो भने अनौठो नमान्नु होला, र त्यो भयो भने चाहिँ कतिसम्म हामीले लिन सक्ने, फेरि त्यही अघिकै स्ट्राटेजी लिएर हेर्नुहोस्, यसमा यहाँबाट बढ्न थालेको अवस्था छ, त्यसपछि यहाँसम्म बढेको अवस्था छ, अथवा यहाँ पनि लिएको छ नि, विक पनि त यो पनि त कसै न कसैले त लिएकै हो, यहाँसम्मको अवस्था छ, अनि यसको मध्यम प्राइस भनेको एभरेज प्राइस भनेको यतिसम्म पर्न सक्छ, यहाँ पर्न सक्छ, भोलि यो लाइनभन्दा माथि अथवा यहाँ जहाँ बन्द भयो यो लाइनभन्दा माथि 2%ले माथि भन्नाले 400 कतिको लाइनमा अहिले चलिरहेको छ प्राइस, यहाँ छोपियो अहिले हेरौँला 475 लाइनमा, 475 लाइनमा चलिरहेको हो, 475 लाइनमा चलिरहेको छ, 475 2%ले माथि लगियो भने कति हुन्छ 484 रेन्जमा लगेर ओपनिङ गराइयो, त्यसपछि 1 रुपियाँ पनि नबढिकन ठुल्ठुलो भोल्युममा खस्न थाल्यो भने बुझ्नुहोस् यो अपलोडिङ हो, दुई दिनको अपलोडिङ हो, र त्यो चाहिँ कहाँसम्म आएर गर्छ गर्ने प्रयास हुन्छ यो लेभलमा 466 लेभलमा प्ले हुने कोसिस गर्छ, 466 तल आएर ठुलो अपलोडिङ हुन थाल्यो भने
त्यो चाहिँ नि फेरि रिटेल इन्भेस्टरको पनि अफलोडिङ भनेर बुझ्नु होला, 466 लेभलसम्म मात्रै आएर अफलोडिङ भयो भने त्यो खेलाडीको अफलोडिङ भनेर बुझ्नु होला। नर्मल्ली त्यसरी हामीले यदि यसमा चलखेल गरेको छ कि छैन, चलखेल गरेको छ कसैले प्राइसमा खेल्ने कोसिस गरेको छ भने बिहेभियर चाहिँ त्यस्तो रहन्छ, त्यसलाई हामीले चिन्न जान्यौँ भने हामी या त कमाउला या त गुमाउनबाट बच्न सक्छौँ। अगाडि जाउँ। मेगा एसआइएलसिएल मेगा मेगाजी ल मेगाजीले के भन्नुहुन्छ भने बुलिङ्गर ब्यान्ड, बुलिङ्गर ब्यान्डको मिडल लेभलमा आउन खोजेको जस्तो देखिन्छ, अलिकति प्राइसको लेभल चाहिँ यो राम्रै प्राइसको रेन्जमा छ अहिले कमर्सियल ब्याङ्कहरूमध्ये र कन्सल्टेसन भइरहेको अवस्थामा देखिँदो रहेछ। 381 रेन्जमा आइदियो भने राम्रो, 85 छ, 4 ब्याङ्क मात्र डिफ्रेन्स छ। रिस्क लिने ट्रेडरहरूले मिडल ब्यान्ड स्ट्राटेजी, बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड स्ट्राटेजीमा ट्रेड लिन सक्ने अवस्था देखिन्छ। यदि 480 रेन्जमा आइदियो भने राम्रो, भएन भने 485 भनेको 4 रुपियाँमा ट्रेड छोड्नै पर्छ भन्ने चाहिँ भएन। र रेन्ज कति देखाइरहेको छ, 401 होइन सरी के भयो 385, मैले 400 भनिरहेको छु। कहिले काहीँ यहाँ टङ स्लिप हुन्छ, अनि टङ स्लिप गर्दाखेरि साथीहरूले त्यहाँ च्याटमा गाली गरेर ल्याउँछ है। कृपया तपाईँहरूले के बुझिदिनु होला भने एनालिस्ट पनि मान्छे हो, अनि एउटा फ्लोमा गइराखेको बेलामा टङ स्लिपर हुनसक्छ। अस्ति सानीमा ब्याङ्क भन्नु पऱ्यो, सानीमा विकास ब्याङ्क भनेछु मैले, कुन चाहिँ विकास ब्याङ्कको कुरा आइरहेको होला, त्यसैलाई लिएर यत्रो यत्रो गाली लेखेर पठाएको छ। त्यो साथीहरूलाई हामीले ट्र्याक गरिराखेका छौँ र मेरो मोडरेटर साथीहरूले उनीहरूलाई त्यहाँ च्याटमा अन्यसरी तपाईँहरूले ह्याबक क्रिएट गर्नु भने प्रम्प्टली रिमुभ गरिदिने मैले इन्स्ट्रक्सन दिएको छु है। कृपया च्याटमा त्यहाँ बसेर अर्काले गरेको मेहनत सुन्दै च्याटमा जथाभावी लेख्ने होइन साथीहरू है, तपाईँहरू त्यो भने प्रम्प्टली रिमुभ गरिन्छ है। यो कुरा तपाईँहरू नराम्रो नमान्नु होला, अब माने पनि मान्नु होला केही छैन, किनकि त्यो कसैको प्रयासलाई उडाउने र गाली गर्नको लागि तपाईँहरूलाई सर्भिस पनि दिने अनि गाली पनि खान आएको होइन है, यो कुरा बुझिदिनु होला साथीहरूले। त्यसो भएर मेरो मोडरेटर साथीहरू एकदम त्यहाँ क्रिटिकल्ली बसिरहेका छन् आज चाहिँ, जसले त्यो ननसेन्स कुरा गर्छ नो वे हटाइदिने, रिसाउने रिसाउँदै गर्छ, केही फरक पर्दैन। मैले कसैको ऋण खाएको छैन क्या गाली खानलाई। ओके, यो चाहिँ रेन्ज हेर्दै थिएँ म है, 385 भर्सेस 401, 16 रुपियाँ, लेट्स ट्राई क्यालकुलेट, 16 रुपियाँ डिभाइडेड बाई 385, 4-5% रेन्ज दिन सक्छ, नट ब्याड। सर्ट टर्ममा तपाईँले 4-5% ब्यान्ड ओपन, वाइडली ओपन भएको छ, रेन्ज राम्रो छ, 5% नै मात्र लिएर गर्न सक्नु भने राम्रो, थोरै घट्यो भने अझ राम्रो, भएन भने 400-385 क्युमुलेट गर्न थाल्नु होला बिस्तारै बिस्तारै। तपाईँको 1000-2000 किता किन्ने टार्गेट छ भने 100-200 गरेर किनिदिनु होला, किनभने जति घट्दै गयो त्यति एभरेजिङ गर्न सकिन्छ र थोरै मात्रै उछाल आउने बित्तिकै तपाईँलाई प्रफिटमा लगिहाल्छ त्यसले। धेरै जसोले चाहिँ हामीले चाहिँ भएको जति पैसा एकैचोटि राम्रो रहेछ स्टक भनेर सिद्ध्याउँछौँ, त्यो गलत स्ट्राटेजी हो भन्न चाहन्छु। त्यसरी गर्नु हुँदैन, बिस्तारै गर्नुपर्छ र क्यासमा बसिराख्नुपर्छ। यति भन्न चाहेँ र म अर्को स्टकमा जान चाहेँ। मेगा राम्रै स्टक देखियो अहिलेको लागि चाहिँ होइन। अब म अर्को लिन चाहन्छु एसआइसिएल। अनि हिजो अस्ति एउटा साथीले कमेन्ट पास के गर्नुभएको रहेछ नि, केशवजीले बायस एनालाइसिस दिनुहुन्छ, आफूसँग भएको मात्रै राम्रो भन्नुहुन्छ भन्नुभएको रहेछ, कृपया प्रुफ दिनुहोला कुन चाहिँ। मैले नाम पनि नोट गरेर राखेको छु, त्यो साथीहरूको फोन भयो भने आई एम इन्ट्रेस्टेड टु डिस्कस, मैले कुन चाहिँमा भने त्यस्तो, तपाईँलाई कसरी लाग्यो होइन, लेट्स कम एन्ड डु द हेल्दी डिस्कसन है। त्यो नभएको कुराहरू त्यसरी गरिदिनु हुँदैन पब्लिक फोरममा है। तपाईँहरू जसले भन्नुभएको छ उहाँको त्यो च्याटमा त्यो नाम सेभ छ, कुनै बेलामा फर्ममा भयो भने मैले कहिले भनेर तपाईँलाई कसरी फिल भयो, लेट्स क्लियर द थिङ्स भनेर आई एम रेडी टु डिस्कस, किनकि जुन कुरा आफूले गरिँदैन त्यो कुराको ब्लेम लिँदैन है। ओके, शिखर इन्सुरेन्स मिडल ब्यान्डमा आउन लागेको जस्तो देखियो होइन, अलिकति कुरेर अलिकति कन्सल्टेसन पनि भएको छ, लेट्स डु, यसमा अलिकति फिबोनासी पनि लगाएर हेरौँ। यहाँदेखिको फिबोनासी यहाँसम्म लियौँ भने नट ब्याड रेन्ज। ओके, 50% रेन्जमा बसेको देखियो र लेट्स होप 2035 लेभलसम्म आइदियो भने, 6 रुपियाँ अझै घट्यो भने ठ्याक्क 50% लेभल, त्यसलाई हामी गोल्डन रेसियो त भन्दैन, गोल्डन रेसियोसम्म आउनु त यसो 2009 आउनु पऱ्यो, 2009 आइदियो भने चाहिँ निकै राम्रो सपोर्ट छ 2009
तर भएन भने 2041 देखि सरी 2035 देखि 2009 सम्मको रेन्जमा बिस्तारै क्युमुलेट गर्दाखेरि पनि हुन्छ, यो पनि एउटा लङ टर्मको लागि बिस्तारै क्युमुलेट गर्न सक्ने जोनमा गएको देखियो। यसलाई चाहिँ म एकचोटि म्याग्डी पनि हेरिदिन्छु ल अलिकति कन्फर्मेसन। एक्ज्याक्टली प्राइस जिरो लाइनभन्दा माथि तर हिस्टोग्राम जिरो लाइनलाई टच गरिसकेको अवस्था, हिस्टोग्राम जिरोलाई टच गरेर पुलब्याक लिएर माथि जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन होइन, किनकि यो बेरिस यो तलबदेखि नै क्रस ओभर आएर माथि गएको हो, राम्रै मोमेन्टम देखिएको छ र अहिले थोरै सर्ट टर्म करेक्सन भएको हो कि भन्ने जस्तो अवस्थामा देखेँ मैले। त्यसकारण किन्न थाल्दाखेरि पनि बुलिङ्गर ब्यान्डको मिडल रेन्जसम्म, यहाँसम्म मिडल रेन्ज भनेको बुलिङ्गर ब्यान्डले 2021 दिएको छ, 2041 छ, 20 रुपियाँ अझै हामीले एक्सपेक्ट गरौँ राम्रो प्राइस पाउनको लागि चाहिँ 2021 पछि चाहिँ बिस्तारै क्युमुलेट गर्न थाल्दाखेरि हुन्छ। भोल्युम नर्मल आएको छ, यहाँ त्यस्तो उचाल पछारवाला स्थिति देखाउँदैन, त्यस्तो हिस्टोरी भनिराखेको छैन भोल्युमले होइन, त्यसकारण चाहिँ थोरै मिडल ब्यान्डसम्मको रेन्जलाई कुर्ने र त्यसपछि बिस्तारै क्युमुलेट गर्दा यो कम्पनी अब आफ्नो सिगमेन्टमा राम्रो कम्पनी हो र अब हुन त अब यो इन्सुरेन्स कम्पनीहरूको ठ्याक्कै एक्चुअली भ्यालुएसन नगरिकन थाहा हुँदैन, खास गरी लाइफ इन्सुरेन्स कम्पनीको, अब यो चाहिँ नन लाइफ हो, त्यसकारण थोरै सतर्क भएर किन्नुपर्छ। प्राइस पनि अब अलिकति माथिकै रेन्जमा छ, 2000 स्टक भनेको सस्तो स्टक होइन डेफिनेटली, त्यो भएर अलिक विचार गरेर किन्नु होला। तर पाराबोलिक सारले पनि अहिले डिक्रिजिङ ट्रेन्डमा गएको भनेर देखायो, फाइन, थोरै यसलाई यहाँबाट हेर्दाखेरि अघि नै हेरेको होइन, अघि नै हेर्दाखेरि त्यही देखाउँछ 2009 सम्मको प्राइसमा पाइयो भने चाहिँ निकै राम्रो हो। अगाडि जाउँ, साइन एनालाइसियल, साइन पनि टुप्पामा पुगिसकेको छ हजुर, यहाँ हेर्नुहोस् त ठ्याक्क यो 99% को कन्फिडेन्स लेभलमा पुगेर फर्केर आएको छ, त्यसकारण अहिले ट्रेड गर्न नमिल्ला, अहिले ट्रेड गर्दाखेरि हामीले प्रफिटको बुकिङ गर्ने रेन्ज छैन। अनि यदि तपाईँले लङ टर्मलाई यहाँबाट हेर्नुहुन्छ भने कम्तीमा 460 को लेभल त मिनिमम लेभल हो, 460 को लेभलसम्म चाहिँ हामीले वेटै गर्नुपर्छ, 24 रुपियाँ अझै घट्नुपर्छ। यसको एकदम सबसे अब रिस्की ट्रेड लिन्छु भन्नलाई पनि 460 को लेभलसम्म पुर्नुपर्छ, अहिले ट्रेडिङ गर्न मिल्ने देखिएन यसमा है, बरु प्रफिट बुक गर्न माथि पुगेको छ, प्रफिट बुक चाहिँ गर्ने बेला यदि तपाईँलाई पैसाको आवश्यकता छ र तपाईँले प्रफिट बुक गर्ने हिसाबले सर्ट टर्म ट्रेड हिसाब लिनु भएको छ भने एनालाइसियल एनालाइसियल यो के एडजस्टमेन्ट केही एडजस्टमेन्ट भएको अप्सनको रहेछ, अप्सनले खासै फरक पार्दैन, अप्सन पनि यसको एनालाइसियलको पनि अलिकति रेन्ज पुग्दैन होला, किनकि 1253 को स्टक हो, 1316 रुपियाँ अप्पर लिमिट देखाइरहेको छ, 1316 - 1253 डिभाइड बाई 1253 गर्दाखेरि 5% को रेन्ज त देखाइरहेको छ, तर अझ मिडल ब्यान्डमा अहिलेदेखि ब्यान्ड चाहिँ मजाले ओपन भएको रहेछ, तर अब हामीले चाहना गर्दैन प्राइस त यहाँ आउँदैन, तर अप्टिमम प्राइस कुन हो भन्ने हो भने 1222 को लेभल हो, र त्यो भनेको 20 डेजको मुभिङ एभरेज पनि भएको हुनाले यो लाइन 20 डेजको मुभिङ एभरेजमा आएर सपोर्ट लिइदियो भने सर्ट टर्म ट्रेडको लागि राम्रो मानिन्छ है। अब तर अहिले नै लिन्छु म रिस्क लिएर मलाई यो स्टक मनपर्छ भन्ने साथीहरूलाई नराम्रो छैन, यो रेन्ज ट्रेडिङको रेन्जमा राम्रै छ। फिबोनाचीको तपाईँको यहाँदेखि तपाईँले लिएर गर्नुभएको छ भनेदेखि फिबोनाचीको लेभलले पनि 1230 आयो भने चाहिँ 38% को लेभलमा झर्छ भनेर भन्छ, अब 1230 आइदियो भने लगभग मिडल ब्यान्डको 1222 को रेन्जमा आइपुगेको देखिन्छ, फिबोनाचीले पनि त्यही भनिराखेको छ। त्यसकारण 1222 को लेभलमा पाउनुभयो भने अथवा 1222 देखि 1230 को लेभलमा पाउनुभयो भने राम्रो भयो ट्रेडिङको लागि। एनएमबी अब यो कहाँसम्म जाने थाहा छैन होइन, यो 4-4 सम्मको चाहिँ लिउँ, त्यसपछि चाहिँ अलिकति गाह्रै होला है, एनएमबी टाइम पनि धेरै लाग्छ।
एनएमबी पनि अहिले ट्रेडिङ जोनमा आउन थालेको जस्तो देखियो, तर यो के भएको थियो यसमा, यो एनएमबी माथि गएर त्यसपछि आउटलायर तल झर्यो, त्यसपछि यसलाई कहाँ देखेको फिबोनाची लिने, अब यहाँबाट हेर्दाखेरि चाहिँ लेभल चाहिँ 38% लेभलमा आएर लिन सकेको देखियो। यदि 478 लेभललाई क्रस गरेर तल झऱ्यो भने 466 पुर्नु होला, 478 लेभललाई लिएर माथि चढ्न थाल्यो भने पुल ब्याक लिएर अथवा बाउन्स ब्याक भएर प्राइस चढ्न थालेको भन्ने बुझ्न सक्नुहुन्छ। 488 लेभलमा आएर बसिरहेको छ, अलिकति आइतबारको कुर्नु पर्ला, तर अहिले नै लिने हो भने 481 भर्सेस 518 रेन्ज 481 डिभाइडेड बाई 481 गर्दाखेरि 7% रेन्ज त यसले दिइरहेको छ। रेन्ज यस नराम्रो होइन, तर अलिकति अझै झर्दियो भने राम्रो। हेर्नुहोस् 400 किन्नु नै हुन्छ भने 481 472 20 डेजको मुभिङ एभरेज मिडल ब्यान्ड चाहिँ 472 छ, 81-72 जति रेन्जको टार्गेट राख्नुहुन्छ थोर थोरै किन्दै गर्न सक्नुहुन्छ, ताकि घट्दै जाँदाखेरि पनि तपाईँले एभरेजिङ गर्न सक्नुहोस्। तर टेन्डेन्सी हेर्दाखेरि चाहिँ एक दुई दिन पुरेरै लिँदाखेरि अझ राम्रो, अझै घट्ने टेन्डेन्सी छ कि भने जस्तो पनि देखिन्छ। तर यो कमर्सियल ब्याङ्कमा फन्डामेन्टल राम्रै भएको कम्पनी हो, यो डिस्ट्रिब्युटर इपिएसहरू पनि राम्रै भएको कम्पनी हो, त्यसकारण घटेर यहाँ आइदियो, हामी त चाहन्छौँ यहाँ आइदियोस् न किन्ने मान्छेले त, तर त्यसरी आउँदैन, मार्केट हाम्रो इच्छाले चल्ने होइन। त्यसकारण मार्केटको बिहेभियर हेरेर यदि किन्नु नै हुन्छ भने पनि अहिले पनि रेन्ज राम्रै दिइराखेको छ, 472-481 रेन्जमा थोर थोरै गरेर किन्नु होला, ताकि बाउन्स ब्याक हुने बित्तिकै पनि तपाईँको एभरेज कस्ट कम भएर तपाईँलाई छिट्टै तपाईँको प्रफिट रेन्ज सुरु होस्। त्यो गर्दाखेरि चाहिँ टाइम जोनहरू हेर्नु होला, टाइमलाई नबिर्सनु होला, कति समयको लागि तपाईँले ट्रेड गर्ने आदि इत्यादि कुराहरू त जेनरली छँदै नै छन्। एनआइसिएल बिएसएल एनआइसिएल बिएसएल चाहिँ ब्यान्ड एकदम कन्ट्राक्सन भएर गयो हजुर, है यसमा सकिँदैन। यहाँ यसले चाहिँ यो ब्रेकआउट लिएको थियो तर झुक्क्या, यहाँ ब्रेकआउट लियो तर ब्रेकआउट लिएपछि प्राइस अप्पर ट्रेन्डमा जान्छ कि भन्ने थियो तर झुक्क्यायो, त्यसकारण यसमा अझै पनि ब्रेकआउट नै कुर्नुपर्छ। एकपटक ब्रेकआउट लियो झुक्क्यायो, फेरि ब्रेकआउट लियो भने चाहिँ त्यसको भेलोसिटी अलिकति हाई हुनसक्छ। एकदम पर्फेक्टली कन्सोलिडेसनमा गइराखेको छ अहिले चाहिँ यो आएको चाहिँ यो लघुवित्तहरूलाई कन्ट्रोल गरिने भन्ने न्युजको इम्प्याक्ट पनि हुनसक्छ। ठ्याक्कै जुन बेलामा ब्रेकआउट लिएको थियो त्यही बेलामा न्युज आयो, त्यही बेलामा न्युज आएपछि फेरि घट्न थाल्यो, त्यसलाई त्यो ब्रेकआउटलाई सपोर्ट गरेन न्युजले, त्यो देखिरहेको। यसमा ब्रेकआउट नै कुर्नुपर्छ, अरू स्ट्राटेजी काम गर्दैन। यति थोरै साँगुरो भएको ब्यान्डमा मिडल ब्यान्ड स्ट्राटेजी पनि लगाउनु हुँदैन, त्यसले पनि काम गर्दैन, त्यो मिसलिडिङ हुन्छ। एलबिबिएल एलबिबिएल पनि ब्रेकआउट कुर्नुपर्छ। अब हुन त यो डेभलपमेन्ट ब्याङ्क अनि त्यसमाथि पनि प्राइस एउटा अप्टिमम लेभलमा पुगिसकेको जस्तो मान्छु, तर डेभलपमेन्ट ब्याङ्कहरूमा फन्डामेन्टली स्ट्रङ भएका ब्याङ्कहरूमध्ये एउटा यो पनि पर्छ है, त्यसकारण स्टक एसेट्स आफैमा राम्रो हो, तर ट्रेडिङको लागि चाहिँ हामीले ब्रेकआउटै कुर्नुपर्छ, रेन्ज छैन। एसएचपिसी एसएचपिसी अहिले ट्रेडिङ गर्ने बेला भएन, होइन, कम्तीमा पनि मिडल ब्यान्ड भनेको 556 लेभलमा आइदियो भने 621 अब कति आउँछ थाहा छैन, 621 556 त अलिक धेरै नै रेन्ज हो, माइनस 556 भनेको 65 रुपियाँको रेन्ज दिन्छ, त्यो भयो भने बल्ल 556 गर्दाखेरि 11% रेन्ज पाउन सक्नुहुन्छ। तर यो लेभलमा आइदियो भने अब यो यहाँ आउन त निकै नै टाइम लाग्छ होला, होइन, अहिले चाहिँ रेन्ज पुग्दैन, किनभने 621 भर्सेस 651 डिभाइड बाई 621 गर्नुभयो भने त 5% जति रेन्ज दिइरहेको देखिन्छ, तर त्यो 5% रेन्ज तपाईँले लिन सक्नुहुन्छ नै भन्ने छैन, धेरै नै माथि अलिकति माथि नै पुगिसकेको छ। कम्तीमा यो थोरै यसमा चाहिँ 15-20 रुपियाँ अझै घटिदियो भने हो, तर अब हाइड्रो पावर हाम्रो स्मार्ट मनी अब अचेल खेलाडी नभन्ने अरे है, अब स्मार्ट मनी भन्नुपर्छ अरे है, स्मार्ट मनीहरूको चाहिँ डार्लिङ इन्डस्ट्री पर्यो हाइड्रो पावर भनेको, होइन,
त्यस कारण यसलाई हेर्दाखेरि रिट्रेसमेन्टको लेभल पुरा भएको छैन, फर्स्ट लेभलसम्म रिट्रेस, सरी फर्स्ट लेभलमा रिट्रेस हुने भयो भने पनि 605 रुपियाँको लेभलसम्म त कम्तीमा आउनै पर्छ। 605 रेन्जमा आयो भने बल्ल 5 डेजको मुभिङ एभरेजको हारिमा पनि आयो र अलिकति रेन्ज पनि पुग्यो। त्यसपछि रिस्की ट्रेडरहरूको लागि मात्रै हो, त्यसपछि पनि नर्मल ट्रेडरहरूको लागि यो स्टक होइन भन्ने लाग्छ मलाई चाहिँ। अप्पर सिआइटी अब पटक पटक सधैँ आउने, अप्परमा के छ र? अप्परले धेरैको खप्पर दुखाएको दुखाइ छ होइन, अहिले फेरि माथि लगेको जस्तो देखिन्छ, तर यो चाहिँ भोल्युम हेर्नुहुन्छ नि अस्वाभाविक हो, यो अफलोडिङ चाहिँ अस्वाभाविक जस्तो देखिन्छ। यहाँ चाहिँ हेर्नुहोस् है फेरि, अब अपलोड हुँदाखेरि चाहिँ यति मात्रै भोल्युम, अफलोड हुँदाखेरि यत्रो भोल्युम कसरी आयो होइन? त्यसकारण थोरै माथि बढेको बेलामा यदि खेलाडीहरूले बढाएको हुन्थ्यो भने यो भोल्युम पनि यही रातो भोल्युमकै बराबरमा आउनु पर्थ्यो। थोरै प्राइस बढ्यो भने मान्छेहरू फ्याँक्न तयार छन् भने अब यो चाहिँ मास साइकोलोजीले होइन, त्यसकारण अब यो चाहिँ अलिकति प्राइस बढ्यो, बढेर यहाँ नर्मल हिसाबले यति बढ्ने बित्तिकै मान्छेहरूले फ्याँक्न तयार भयो। हेर्नुहोस् त अनि कहाँसम्म प्राइस गएर रिजेक्सन भएर आएको देखिन्छ। त्यसकारण यो चाहिँ भोल्युममा धेरै एकदम प्रुडेन्सियल भोल्युम छैन क्या, प्रुडेन्सियल भोल्युम छैन। त्यस कारणले गर्दाखेरि यसमा मैले के हेर्ने विचार गरिरहेको थिएँ भने ए अँ बोलिङ्गर ब्यान्डको यो जोन जुन छ नि, हेर्नुहोस् त 97% बोलिङ्गर ब्यान्डको लेभललाई पनि क्रस गरेर आकाशमा छोएर त्यसपछि अपलोडिङ भएको छ र यो सस्टेन गर्ने देखिँदैन, टेक्निकल्ली चाहिँ सस्टेन गर्ने देखिँदैन। कम्पनी अलिक ठुलै कम्पनी भएको हुनाले यसमा कोही पनि समूहले ल्याएर धेरै लामो समयसम्म होल्ड गरेर राख्नु पनि सक्दैन, धेरै पैसा चाहिन्छ होइन, कसैले पनि आफ्नो पैसा त्यसरी रिस्कमा राख्दैन। त्यसकारण यो चाहिँ मेरो विचारले प्रफिट बुकै गर्ने बेला हो र यो जुन हिसाबको यसको फन्डामेन्टल छ त्यो हिसाबले यसको प्राइस चाहिँ ओभर प्राइस हो। अब फेरि यसो भन्दै गर्दा अप्पर हातमा लिएको मान्छेहरू नरिसाउनु होला, मलाई लागेको कुरा भन्यो, तपाईँलाई लाग्छ भने मेरो कुरालाई हटाइदिनुहोस्, मेरो कुरामा विश्वास नगर्नुहोस्, जरुरी छैन विश्वास गर्नु, मैले मेरो धारणा भनेको है, अलिकति ओभर प्राइस जस्तो लाग्छ मलाई चाहिँ यो। सिआइटी सिआइटी बढ्यो, त्यसपछि घट्यो, बुलिङ्गर ब्यान्डको दोस्रो लेयर लगाएर हेरौँ के भन्छ। दोस्रो लेयर भन्दा पनि माथि गएको थियो, आउट लेयरमा गएर झऱ्यो। अब यसले चाहिँ सिआइटीले चाहिँ 4000-4500 रेन्जमा मुभ गरिबस्छ भन्ने लाग्छ मलाई चाहिँ होइन, जबसम्म यसको डिभिडेन्ड डिक्लेरेसन अथवा अरू कुनै स्ट्रङ सपोर्ट न्युज आउँदैन तबसम्म यो चाहिँ बिस्तारै माथि जाने तल झर्ने बसिरहेको छ। ठुलो प्राइसको स्टक भएको हुनाले यसको एउटै मुभमेन्ट पनि 200 रुपियाँसम्मको पनि हुने गरेको देखिएको छ होइन, 23% लेभलमा आएको छ। अब सपोर्ट यो यसलाई तोडेर झऱ्यो भने 38 लेभल भने 4026 हुन्छ। त्यो भन्नुको मतलब त्यही हो, 4000 4245 रेन्जमा 4445 रेन्जमा चाहिँ मुभ गरिबस्छ। त्यसकारण अहिले अलिकति हाई प्राइस नै हो, ट्रेडिङ गर्नुहुन्छ भने कम्तीमा पनि 4026 लाइनलाई टेक्न दिनुहोस्। अब हुन त यसो भन्दै गर्दा 4000 vs 4400 मार्जिन राख्ने हो त भन्ने जस्तो पनि अर्थ लाग्न सक्छ होइन, त्यो 400 मार्जिन राख्न खोजेको होइन, तर यसमा मुभमेन्ट नै 200 हुने भएको हुनाले 400 मार्जिन राखि नै हालिएछ भने पनि 2 दिनको त कम्तीमा कुसन राख्नु पऱ्यो नि। तपाईँले किन्दैर आउनकै लागि कि त तपाईँसँग पहिलेदेखि नै यसको स्टक हुनु पऱ्यो, नत्र किनेर तपाईँको डिमान्डमा आउनको लागि त 3-4 दिन लाग्छ, अनि 3-4 दिनको कुसन भनेको यसको चाहिँ नर्मल मुभमेन्ट नै 150-200 हुन्छ। 3 दिनको कुसन राख्दाखेरि पनि 450-500 प्ले रेन्ज राख्नुपर्छ, त्यो प्ले रेन्ज राखिएन भने कारोबार गर्न सकिँदैन। त्यो भएर मैले 4000-4500 रेन्जमा यो मुभ गरिबस्छ भनेको हो र यसमा सजिलो पनि छ। एउटै स्टकमा 500 प्ले गर्ने भएपछि मान्छेहरूले 4000 आउँदा किन्छन्, 4400 आउँदा बेच्छन् होइन, अनि ट्रेडिङमा पनि यसले एउटा रेन्ज दिन थालेको छ अनि ब्यान्ड एकदम वाइड भएको छ। त्यसो भएर हेर्नुहोस् यसलाई चाहिँ अहिले नै किनिहाल्ने बेला अझै पनि भएको छैन, 4000 लाइनमा आउनुपर्छ अनि बल्ल त्यसपछि तल घट्यो भने पनि धेरै लस हुँदैन, माथि गयो भने पनि अनि राम्रै प्रफिट हुन्छ। मेरो पनि केही
कम्पनीहरूमा छ है यो सिआइटी, मैले चाहिँ त्यो स्ट्राटेजी लगाएर गरिराखेको छु, बाँकी त अब सबैले आफ्नो आफ्नो हिसाबले हेर्ने हो। अब धेरै नगरौँ होला होइन, किनकि अब जति धेरै गऱ्यो त्यति हुन्छ। अब एक दुईवटा एसजेसिएल अनलाइनर मात्रै हेरिदिन्छु, एसजेसिएल यहाँनिर मलाई अप्ठ्यारो के लाग्छ भने ठ्याक्क मैले भनेको कम्पनीमा आएको थियो केशवजीले रोकिदियो भन्ने ला के भएछ है, त्यहाँ चाहिँ लगाएर यहाँ चाहिँ फ्याक्टै जाला। एसजिसिएल पनि ओ एकदमै माथि पुगिसकेको छ, बुलिङ्गर ब्यान्डको सेकेन्ड लेयर हेर्नुहोस्, आउट लेयरलाई टच गरेर फर्केको छ र अझै करेक्सन हुनसक्ने जस्तो सम्भावना देखिन्छ। तर अब यो चाहिँ अब यस्तो पनि हुँदो रहेछ, कहिलेकाहीँ आफ्नो स्टक नभएपछि धेरै डिटेल स्टडी गरेको हुँदैन, टेक्निकल्ली मात्र फ्याट फ्याट भन्नलाई गाह्रो कुरा भएन, तर कहिलेकाहीँ चाहिँ कुनै डाइमेन्सनहरू न्युजहरूको अरू कुनै डाइमेन्सनहरू छुटिरहेको हुनसक्छ है, त्यो कुरा चाहिँ अब सबै कुरा हामीलाई पनि एकदम बाई हर्ट चाहिँ हुँदैन, त्यो कुराहरू यहाँहरूले पनि विचार गरिदिनु होला। बाँकी अर्को चाहिँ कुन कम्पनी थियो, एसआइडिसिएल, एसआइडिसिएल पनि ब्याङ्क कन्ट्राक्सन भएको छ, अब यहाँनिर चाहिँ ब्रेकआउट कुर्नुपर्ने देखिन्छ, ब्रेकआउट गर्ला जस्तो देखियो, गर्ला जस्तो देखियो तर ब्रेकआउट गर्न सकेन है, त्यसकारण यसमा चाहिँ ब्रेकआउट नै कुर्नुपर्छ। 455 लेभलमा झरेको छ, प्राइस त्यस्तो नराम्रो होइन तर रेन्ज छैन कि, प्लेको रेन्ज नै छैन, ट्रेडिङ गर्नको लागि रेन्ज चाहियो नि त, प्रफिट दिन सक्ने एउटा नर्मल प्राइस मुभ गर्न सक्ने रेन्ज चाहियो, त्यो रेन्ज देखिरहेको छैन, ब्रेकआउट कुर्नुपर्छ होला, अहिले किनिहाल्ने अथवा बेचिहाल्ने बेला पनि होइन प्रभु, होल्ड गर्ने बेला देखियो एसआइडिसिएलको। प्रभुको चाहिँ आउट लेयरमा गएर हेर्नुहोस् त, बुलिङ्गर ब्यान्डको यो आउट लेयरलाई टच गरेर त्यसपछि झर्न थालेको अवस्था थियो, अब अहिले चाहिँ लगभग झरेर बिस्तारै फेरि कन्सल्टेसनमा जान लागेको जस्तो देखिन्छ। 493 यो डिस्ट्रिब्युटेड प्रफिट राम्रो भएको कम्पनी हो, फन्डामेन्टल्ली स्ट्रङ नै छ, स्ट्रङ भएको कम्पनी मध्येमै पर्छ यो, तर प्राइस चाहिँ 480 रेन्जमा आइदियो भने राम्रो हुन्थ्यो, यो यदि मैले लिने हो भने 480 रेन्ज एक्सपेक्ट गर्छु, अझै 13 रुपियाँ घट्दै हुन्थ्यो, तर मैले चाहेर घट्ने होइन, यहाँबाट फेरि बााउन्स ब्याक हुन थालेको जस्तो देखिन्छ र अहिले ट्रेड गर्छु भन्नेलाई रेन्ज पनि ठिकै दिइराखेको जस्तो देखिरहेको छ। 518 यहाँ क्याप छ, त्यसपछि 493.7, 18.7, 8.7, 15, 25 रुपियाँको रेन्ज छ, 25 रुपियाँ, 493 25 रुपियाँ भने थोरै 5-6% रेन्जमा अहिले पनि कारोबार गर्न सकिन्छ, तर म चाहिँ अलिकति वेटिङमा छु, 480 झर्छ कि भनेर, झऱ्यो भने लिने हो, झरेन भने अब खुत्क्यो भनेर बुझ्ने हो, त्यसमा रेगुलेट गर्ने होइन। एनएलजी, एनएलजी चाहिँ आफ्टर यो बुक क्लोज पछाडि एनएलजी आफ्टर बुक क्लोज एडजस्टेड, अस्ति नै यसले अलि एडजस्टेड फरक देखाइरहेको थियो है, यो तल आएर टच गरिराखेको भन्ने देखाइरहेको थियो, अहिले चाहिँ आफ्टर द बुक क्लोज एडजस्टमेन्ट पछाडि यहाँ हेर्नुहोस् एडजस्टमेन्टको नोटिसहरू आइरहेको छ, यो चाहिँ घटेको अवस्थामा छ र लङ टर्मको लागि तपाईँहरू होल्ड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो कम्पनी लिएर अर्को वर्षसम्म, कम्तीमा 1 वर्षसम्म मैले होल्ड गर्छु भन्ने हो भने अहिले प्राइसको रेन्ज राम्रै आएको देखिन्छ होइन। अब अस्ति तल घट्दै गर्दा 1160 नै यसको रेन्ज ठिक छ भन्ने देखाइरहेको थियो, त्यसकारण 1170, 1170, 1170, 1153, 1156 यो मैले पनि लिइराखेको छु, तर लङ टर्मको लागि हो मेरो चाहिँ होइन, मैले ट्रेड गर्नको लागि लिएको होइन, र यो प्राइस एडजस्टमेन्ट भएर घटेको बेलामा अब 1 वर्ष कुर्ने हो भने ठिकै रेन्जमा जान सक्ला भन्ने जस्तो लाग्छ मलाई चाहिँ, र यो चाहिँ 5% लेभलसम्म त अहिले झरिसकेको रहेछ, अब यसको नेक्स्ट लेभल भनेको 1483 रहेछ, 1483 चाहिँ 61% लेभल 1483 देखिँदो रहेछ, होइन त कति हो यो कि 1503 हो, यो कतिको लेभल एकैछिन ल, 1100 के देखाउँछ, 1400 भयो
के देखाइरहेको यो एकैछिन है एनएलजी 1100 नै हो नि 1400 भन्ने आएको छु मैले 1160 1153 को रेन्जमा देखिएको छ र 61% को रिट्रेसमेन्टको लेभल चाहिँ 1143 मा 10 रुपैयाँ मात्र तल छ अब प्राइस तल आयो भने 10 रुपैयाँसम्म अझै घटेर 1143 मा सपोर्ट लिन सक्छ भन्ने देखाइरहेको छ फिबोनाचीले र त्यतिन्जेलसम्म चाहिँ 1170 देखि नै बिस्तारै बिस्तारै थोरै थोरै लिँदा 70, 60, 56, 53, 43 पनि आयो भने लिँदै जाँदाखेरि क्युमुलेट गर्दै जाँदाखेरि हाम्रो चाहिँ एभरेज रेट चाहिँ 1155-60 पर्न सक्छ अनि 43 1155 पुग्न धेरै लामो समय पनि लाग्दैन है त्यसरी क्युमुलेट गरेर प्रफिटमा जाने तरिका चाहिँ त्यो हो र प्राइस एउटा राम्रो लेभलमा आएको बेलामा यो राम्रो लेभलमै आएको छ र यसको मिडल ब्यान्डको सपोर्ट भनेको पनि 1143 नै रहेछ फिबोनाचीको 38% सपोर्ट लेभल र रिट्रेसमेन्ट लेभल र यसको 20 डेजको मुभिङ एभरेजको लेभल एउटै देखिरहेको छ मैले पनि त्यही एनालाइसिस गरेर यसलाई लिएको हो होइन हुन त 1170 लिँदाखेरि त्यसरी हेर्दा त 1153 आयो घट्यो घाटा भयो जस्तो देखिन्छ तर जुन कुरा 1170 आफूलाई राम्रो लाग्छ 1153 पनि राम्रो लाग्नुपर्छ 43 आयो भने झन् राम्रो लाग्नुपर्छ मेरो चाहिँ इन्भेस्टमेन्ट फिलोसफी त्यस्तो हो है एनएलजी हामीले अघि नै गरिसक्यौँ एनएलजी गऱ्यौँ बिपिसिएल अब यो लास्ट गरौँ है बिपिसिएल बिपिसिएल एकदमै ओभर प्राइस भइसकेको अवस्था हेर्नुहोस् सेकेन्ड आउटलायर बोलिङ्गर ब्यान्डलाई पनि माथि टच गरेर फर्किएको अवस्था प्रफिट बुक गर्न चाहनुहुन्छ पैसाको आवश्यकता छ पैसा प्रफिट बुक गर्नुहोस् किन्ने बेला चाहिँ होइन यो प्राइसमा एनएलआइसी एनएलआइसी पनि अब रेन्ज अलिक पुग्दैन होला ठुलो कि प्राइसको स्टक हो 1998 प्राइस बसेको छ 1998 हाई भनेको 2049 51 रुपियाँमा यसको रेन्ज पुग्दैन 51 रुपियाँमा 2000 रुपियाँमा 51 रुपियाँ भनेको कति हो र 2% मात्रै हो रेन्ज पुगेको छैन त्यसकारण यसलाई ट्रेडिङ गर्ने लेभलमा ल्याउन चाहनुहुन्छ भनेदेखि चाहिँ यसको मिडल ब्यान्ड 1979 रुपियाँ 1980 भनेको 18-20 रुपियाँ जति अझै घट्न दिनुपर्ने जस्तो देखिन्छ फिबोनाचीको रिट्रेसमेन्ट लेभल चाहिँ 1.5 आएको छ यो पनि ठ्याक्कै 1979 देखिन्छ सेकेन्ड लेभल पनि यो ठ्याक्कै मिडल ब्यान्डको र 68% रिट्रेसमेन्ट लेभल ठ्याक्कै देखिन्छ त्यसकारण 1900 यदि त्यो यो स्टक लिनु नै छ भने पनि तपाईँलाई 1979-80 लेभललाई कुर्नु होला अहिले चाहिँ ट्रेडिङ रेन्ज पनि पुग्दैन र फेरि प्राइस घटी पनि राखेको अवस्था छ अनि घटिराखेको बेलामा अब यति नै होला लास्ट होला भनेर लिनु हुँदैन त्यो घटिराखेको कतिसम्म घट्छ भन्ने हेर्दा चाहिँ टेक्निकल इन्डिकेटरको कम्तीमा एउटा बेसिस त लिनु पऱ्यो त्यो बेसिस पनि मिल्दैन हेर्नुहोस् टेक्निकल इन्डिकेटरहरू पनि मिल्ने भने 60% मात्रै हो फेरि 10 टेक्निकल इन्डिकेटर लगाएर हेरे मिलेन मिल्दैन प्राइसले न टेक्निकल इन्डिकेटरलाई न हाम्रो इच्छा आकाङ्क्षालाई कुनैको हिसाबले पनि मार्केट चल्दैन मार्केटको आफ्नो चाल हुन्छ त्यो चालसँग हामी चल्ने हो हाम्रो चालसँग मार्केट चल्दैन है सिजेडबिआइएल जेबिबिएल सिजेडबिआइएल यो हेर्दै गर्दा कहिलेकाहीँ भोल्युम पनि हेरिराख्नुपर्छ होइन भोल्युमले पनि कहिलेकाहीँ यहाँ झुक्क्याइराखेको हुन्छ सिजेडबिआइएल पनि एउटा नर्मल लेभलमा आउन लाग्यो 408 आयो भने राम्रो हो 5 रुपियाँको मात्र फरक छ 408 आउन दिनुहोस् जुन डिक्रिजिङ टेन्डेन्सी छ 408 आयो भने ठिक छ होइन अब अहिलेदेखि नै म क्युमुलेट गर्न थाल्छु भने 413-408 बिचमा तपाईँले एभरेजिङ गर्दै बाई पनि गर्न सक्नुहुन्छ जेबिबिएल हो अर्को मागेको जेबिबिएल ओके जेबिबिएल पनि एकदम हाई टुप्पैमा पुगिसकेको देखियो अहिले ट्रेडिङ रेन्ज छैन अलिकति ओभर प्राइस नै भइसकेको छ अब त्यसलाई ट्रेडिङ अहिले यो कन्ट्र्याक्सन भएको बेला त ट्रेडिङ गर्न पनि रिकमेन्डेड छैन तर यो लेभलले हेर्दाखेरि चाहिँ अलिकति उचाल्न खोजेको हो कि यो भोल्युमले कता कता त्यस्तो पनि देखाइरहेको छ आइतबार अलिकति उचालेर फेरि अपलोडिङ पनि हुनसक्छ सतर्क भएर हेर्नु होला र साथीहरू मैले यति नै राख्न चाहेँ अब यहाँभन्दा तल धेरै जान सकिएन लगभग 20-25 गरि नै हालियो यति भयो भने पुग्छ होला मैले यहाँ साथीहरूको च्याटमा के लेखेको
यो भिडियो फेसबुकमा राख्नुहुन्छ भनेर सोध्नु भएको छ। फेसबुकमा अलरेडी लाइभ भइराखेको छ, मैले रेकर्डिङ पनि गरिराखेको छु। मैले चाहिँ यो रेकर्डिङलाई स्टप गरेँ है साथीहरू, र फेसबुकको साथीहरूलाई अहिलेसम्म हामीलाई ध्यान दिएर सुनिदिनु भयो सबैलाई हार्दिक धन्यवाद भन्दै मैले फेसबुकको साथीहरूलाई पनि बिदाय गर्न चाहेँ। धन्यवाद, नमस्कार। जुमको साथीहरूसँग हामी एकछिन बस्छौँ। यहाँ च्याटमा केही कुराहरू सोधिराख्नु भएको छ साथीहरूले। फेसबुकमा लाइभ हुन्छ, भएन भने पनि मैले यहाँ रेकर्डिङ गरिराखेको छु, त्यो रेकर्डिङको हिसाबले पनि म त्यहाँ अपलोड गर्ने कोसिस गराउँला, किनकि धेरै साथीहरूले माग्नुहुन्छ। फेसबुकले नै त्यसलाई बुस्ट गर भनेर मागिराखेको अवस्था छ। अब पैसा तिरेर बुस्ट गर्ने कि नगर्ने फ्री प्रोग्रामको, होइन? त्यो त मार्केटिङ गर्नु पऱ्यो भने पो बुस्ट अप गर्ने हो। मैले तपाईँहरू सबै क्वेसनहरू लिन सकेको छैन होला, म यो च्याटलाई म पछि हेर्छु। अहिले चाहिँ साथीहरूसँग एक दुईवटा क्वेसनहरू लिएर हामी छुट्टिन्छौँ है त, र मैले रेकर्डिङलाई पनि स्टप गर्नुपर्ने हुन्छ। मैले साथीहरूको म्युट खोलेको छु, एक दुईजनाको क्वेसन लिउँ अनि हामी छुट्टिन्छौँ है साथीहरू। त्यति त्योभन्दा पहिला चाहिँ मैले यहाँ साथीहरूलाई के भन्न चाहेँ भने मेरो कोर्सको कुराहरू अलिकति एकैछिन, ल एकैछिन म यो क्लास सिध्याइदिन्छु। भोलिको यो रेगुलर कुराहरू मैले भनिहालेँ, भोलिको पेड सेसनमा जो आउन चाहनुहुन्छ यो क्युआरलाई कोडलाई स्क्यान गरेर आउन सक्नुहुन्छ। आइतबार हाम्रो भोलि पेड सेसन हुन्छ, त्यसपछि पर्सिबाट फेरि हामी क्लब हाउसमा बिहान न्युजको सेसनमा भेटि नै हाल्छौँ। हाम्रो ट्रेनिङ चाहिँ अहिले यो थर्ड ब्याच रनिङ भइरहेछ, सेकेन्ड होइन, यो थर्ड ब्याच हो, थर्ड ब्याच रनिङ भइरहेको छ। हिजोबाट बेसिक प्लस